जो सबैजनालाई फेरि पनि यीशु ख्रीष्टको नाममा जय मसी। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु अनि आउनुहोस् हामी आजको वचनमा प्रवेश गर्नेछौँ। तपाईँहरू सबैजनाले आफ्नो नोटबुक्सहरू है बाइबलहरू चाहिँ तपाईँहरूले पल्टाएर राख्नुहोस् अनि मैले भनेका वचनहरू चाहिँ तपाईँहरूले सरसर्ती पढ्नको लागि पनि तयार भइदिनुहोस् भनिकन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, आज चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयलाई हेर्न जाँदैछौँ अनि त्यो विषय चाहिँ गत हप्तामा हामीले हेरेको विषय अथवा वचनसँग सम्बन्धित रहेको छ। अनि गत हप्ता चाहिँ हामीले के को बारेमा हामीले वचन सुनेका थियौँ? ट्याबर्नेकल हो, निवास स्थानको विषयमा हामीले वचन सुनेका थियौँ भने आज चाहिँ हामी त्यही निवास स्थानभित्र हुने कुराहरू होइन ट्याबर्नेकलमै हुने कुराहरू मध्येको चाहिँ के हो त सेक्रिफाइस एटोनमेन्ट डेमा हो, प्रायश्चितको दिनमा चाहिँ के सेक्रिफाइसहरू गरिन्थ्यो होइन, र त्यहाँनिर चाहिँ सेक्रिफाइस गर्दै गर्दाखेरि चाहिँ के कुराहरूलाई चाहिँ सेक्रिफाइस गर्नु पर्दथ्यो, बलि चढाउनु पर्दथ्यो होइन, अनि मण्डलीलाई चाहिँ है यो एटोनमेन्ट डेले यानि कि प्रायश्चितको दिनले चाहिँ के कुरालाई सिकाउँदछ भन्ने विषयमा चाहिँ आज हामी हेर्न जाँदैछौँ। एमेन, बुझ्दै हुनुहुन्छ? आउनुहोस् हामी ढिला नगरिकन एउटा पदलाई पढिकन हामी अगाडि बढ्नेछौँ अनि त्यो चाहिँ लेवी 16:6-10 हो। कृपया एकजनाले ठुलो गरिकन पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। लेवी 16:6-10। अनि हामीले यो बाबुको पहर चढाओस् जो उसैको निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्ना घरानाको निम्ति प्रायश्चित गरोस्, अनि उसले ती दुईवटा ढोका ल्याओस्, भेट निपालको ढोकामा परमप्रभुको सामु खडा गराओस्, अनि हामीले ती दुईवटा बोका माथि चिठा हालोस्, परमप्रभुका निम्ति एउटा चिठा र आफ्नो बाटो लाग्ने बोकाका निम्ति अर्को चिठा, अनि जुन बोका माथि परमप्रभुको चिठा परेको छ त्यसलाई हारुनले ल्याओस् र पापको रूपमा चढाओस्, तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिठा परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै हेर्नुहोस् त यहाँनिर अब हामीले यो सरसर्ती यहाँनिर हेर्दै गर्दाखेरि है 6-10 हामीले हेर्दै गर्दाखेरि चाहिँ नि प्रायश्चितको दिनमा चाहिँ के चढाइन्थ्यो, बलि चढाइन्थ्यो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न पाउँदछौँ है। अनि यहाँनिर चाहिँ कसले चढाइन्थ्यो त बलि भन्दाखेरि यहाँ एरोन द हाई प्रेस्टले है हरुणले चाहिँ ती सबै बलिहरू चाहिँ चढाउने गर्दथे। अब यहाँनिर हामीले हेर्छौँ भने 6 पदमा हामीले हेर्छौँ भने यहाँ के छ त भन्दा हारुनले त्यो पाप बलिको बहर केलाई बहरलाई हो बहरलाई चाहिँ चढाओस्, कसको निम्ति रे उसैका उसले आफ्ना निम्ति र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस् भनेर लेखेको छ हो। हारुनले चाहिँ कसको निम्ति बहर चढाउने, आफ्नो निम्ति र आफ्नो घरानाको निम्ति। अनि तल गएर अब हामीले हेर्छौँ भने गरोस् अनि 7 पदमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ अर्को के कुरा हामी पाउँछौँ त भन्दा दुईवटा बोका लियोस् भनेर भनेको छ हो। अनि दुईवटा बोका लियोस् अनि त्यसमा चाहिँ के भनेको छ त भन्दाखेरि त भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा गरियोस् हो। अनि त्यहाँनिर के गरिएको छ त त्यसपछि 8 पदमा हामी हेर्छौँ भने चाहिँ ती बोकाहरूमाथि चाहिँ के गरिएको छ त यहाँ चिट्ठा हालिएको छ हो। अनि एउटा चाहिँ अब चिट्ठा हाल्दै गर्दाखेरि चाहिँ एउटा परमप्रभुको निम्ति हो र अर्को चाहिँ परमप्रभुको निम्ति पढ्नेलाई चाहिँ लोर्ड्स बोर्ड भनेर भनिएको छ र अर्को अब जसमा चिट्ठा पर्दैन त्यसलाई चाहिँ स्केप बोर्ड जसलाई चाहिँ छोडिदिने। अब परमप्रभुको निम्ति परेको बोकालाई चाहिँ के गरिन्थ्यो त भन्दाखेरि बलि चढाइन्थ्यो भने स्केप बोर्ड चाहिँ के हुन्थ्यो, नामै स्केप बोर्ड छ होइन, स्केप भने के गरिदिने हो त भन्दाखेरि छोडिदिने, त्यसलाई चाहिँ के गरिदिन्थ्यो त भन्दाखेरि छोडिदिन्थ्यो। कहाँ छोडिदिन्थ्यो त
भन्दाखेरि उजाड स्थानमा हो जिउँदै बगालाई चाहिँ के उजाड स्थानमा छोडिदिने हुँदथ्यो। यति हामीले यहाँ सरस्वती पढ्दै गर्दाखेरि एटोनमेन्ट डे यानि कि प्रायश्चितको दिनमा सेक्रिफाइस हुने कुराहरूलाई हामीले यहाँनिर यतिमा हेऱ्यौँ। अब यो प्रायश्चितको दिन भनेको के हो होइन, प्रायश्चितको दिन भनेको के हो र यसले के चाहिँ अर्थ राख्दछ त हामी क्रिस्चियन जीवनमा, यानि कि हामी मण्डलीलाई चाहिँ होइन के शिक्षा दिँदछ अथवा यसको विशेषता के छ त मण्डलीको निम्ति हो र यसको के कनेक्सन छ त मण्डलीको निम्ति भन्ने कुरालाई चाहिँ आज हामी यो विषयमा एटोनमेन्ट डे भन्ने विषयलाई हेर्दै गर्दाखेरि चाहिँ ती कुराहरूको चाहिँ उत्तर चाहिँ हामी आज पाउने कोसिस गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? अब त्यो बुझ्नुभन्दा अगाडि यो विषयमा हामी अझै विस्तृत रूपमा जानुभन्दा अगाडि चाहिँ हामीले के कुरालाई याद गर्नुपर्दछ भने यो जति पनि एनिमल्सहरू चाहिँ बाइबलमा सेक्रिफाइस गरिएको छ नि होइन, गरिन्छ नि होइन, गरिन्दथ्यो, त्यो चाहिँ धेरै क्रिस्चियनहरूले चाहिँ के कुरालाई सोध्दछन् सोच्दछन् भन्दाखेरि यो चाहिँ नि अन्य जातिहरूले यानि कि हिन्दूको कुराहरूमा बुद्धिस्ट बुद्धिस्टमा त खासै हुँदैन, अरू अरू धर्महरूमा चाहिँ होइन गरिने सेक्रिफाइस चढाइने बलि र बाइबलमा चढाइएको बलि जुन छ नि एनिमल सेक्रिफाइस चाहिँ एउटै हो भनेर चाहिँ नि धेरै विश्वासीहरूले चाहिँ बुझ्ने गरेको पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? कति समयमा तपाईँ हामीहरूलाई पनि त्यही प्रश्न आएको हुन सक्दछ अथवा ए यस्तै त रहेछ पुरानो करारमा त नयाँ करारमा त परिवर्तन भयो भन्ने मनमा केही विचारहरू आएको हुन सक्दछ है, आएको हुन सक्दछ, तर के यो नै सत्य हो त? यो नै सत्य हो यदि कसैले परमेश्वरको वचनलाई चाहिँ गहन रूपमा चाहिँ बुझेको छैनन् भने चाहिँ यो नै सत्य हो जस्तो लाग्दछ। तर हामीले परमेश्वरको वचनबाट बाइबलबाट हामीले खोज्दछौँ भने चाहिँ यसको उत्तर चाहिँ हामी पाउँदछौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 50:9-10 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 50:9-10 छिट्टो गरी गर्न पढाइदिनुहोस् है। म तिम्रो घरबाट कुनै पोखर लिने छैन अन्त तिम्रा खोरहरूबाट मुक्काहरू लिनेछु, किनकि जङ्गलको हरेक पशु र हजारौँ पहाडहरूका गाई बस्तु मेरै हुन्। आमेन। हेर्नुहोस् त यहाँनिर के भ परमेश्वरको वचनले हामीलाई के भन्दछ त भन्दा न त म बहरहरू लिनेछु तिमीहरूबाट, अघि हामीले के हेऱ्यौँ बहर चढाउने कुरा हेरेको थियौँ नि होइन, अनि अर्को गोड्स यहाँ त्यही पनि भनेको छ हेर्नुहोस् त, न म बहर लिन्छु न त म बोकाहरू नै लिँदछु तिमीहरूबाट हो, किनभने ती सबै कुराहरू चाहिँ कसका हुन् त मेरै हुन् हो। परमेश्वरको वचनले यो कुरालाई भन्दछ उहाँकै हो सबै कुरा, किनभने उहाँले सृष्टि गर्नुभएको सम्पूर्ण कुरा उहाँकै हातमा छ होइन। अब त्यसो भए यहाँ परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि मलाई त्यो तिमीहरूको सेक्रिफाइस चाहिँदैन हो। त्यसो भए यो एनिमल सेक्रिफाइस चाहिँ जुन कुरा चाहिँ वचनमा रेकर्डेड भएको छ होइन, वचनमा हामी पाउँदछौँ, अब यो चाहिँ के हो त त्यसो भए, किन चाहिँ बाइबलमा उल्लेखित भएको छ त यी कुराहरू होइन, यसको पनि यो प्रश्नको पनि उत्तर चाहिँ आज हामी यही विषयबाट चाहिँ हामी पाउनेछौँ। बुझ्दै हुनुहुन्छ यतिसम्म? ल अब त्यसो भए हामी सुरु गरौँ। यो एटोनमेन्ट डे यानि कि प्रायश्चितको दिन भनेको चाहिँ के हो त? आउनुहोस् हामी त्यो वचनलाई हामी हेर्नेछौँ। लेवी 16:30-34 पद पढ्यो भने त जसले पाउनुहुन्छ छिटो गरिकन पढिदिनुहोस्। पापहरूबाट तिमीहरू परमप्रभुको साथ मुक्त हो भनेर
पुजारीहरूले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गर्नेछ। अनि इसरायलीहरूका निम्ति तिनीहरूका सबै पापहरूको खातिर वर्षमा एकपल्ट प्रायश्चित गर्नलाई यो तिनीहरूका निम्ति सदा रहिरहने विधि होस्। अनि परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको अनुसार उनले गरे। हेर्नुहोस् त, यो चाहिँ के हो त भन्दा परमेश्वरले दिनुभएको एउटा विधान, एउटा विधि, एउटा ल चाहिँ हो है। परमेश्वरले नै दिनुभएको यो चाहिँ तिमीहरूले यसरी गर्नुपर्छ भनेर दिनुभएको हो होइन। जसमा चाहिँ यहाँ के हुन्थ्यो त भन्दाखेरि हरेक वर्ष वर्षमा चाहिँ के हुन्थ्यो त भन्दा सारा इजरायलीहरूको चाहिँ पाप चाहिँ के गरेको के गरिन्थ्यो त यो एटोनमेन्ट डे बाट चाहिँ प्रायश्चितको दिन, नामै त प्रायश्चितको दिन छ होइन। सारा पापहरू चाहिँ परमेश्वरले के गर्नुहुन्थ्यो त उनीहरूको क्षमा गर्नुहुन्थ्यो र उनीहरूको पापहरू चाहिँ के हुन्थ्यो शुद्ध हुँदथ्यो। बुझ्दै हुनुहुन्छ? अब यहाँनिर चढाइने सेक्रिफाइस यानि कि बलिका केही कुराहरूलाई अब हामी हेर्न जाँदैछौँ। अब सबैभन्दा पहिलो यहाँ बलि के चढाइन्थ्यो त भन्दाखेरि अघि नै मैले तपाईँलाई बताइसकेको छु, तपाईँहरूलाई पनि थाहा छ, सबैभन्दा पहिलो बलि चाहिँ के चढाइन्थ्यो? बहर होइन त, बहर। अब यहाँनिर हामीले हेर्छौँ भने बहर चाहिँ कतिवटा चढाइन्थ्यो? दुईवटा बहर चढाइन्थ्यो हो, एउटा सिङ्गल बहर चाहिँ के गरिन्थ्यो त भन्दाखेरि बलि चढाइन्थ्यो। कसले? कोद्वारा? पुजारी। को पुजारी? महान हाई प्रेस्ट हो, प्रधान पुजारी यानि कि हारुन द्वारा चाहिँ त्यो बलि चाहिँ चढाइन्थ्यो है। हामीले यो कुरालाई देख्न सक्छौँ। कसको निम्ति भनेर लेखिएको छ त भन्दाखेरि उसको निम्ति र उसको घरानाको निम्ति भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ, जुन कुरा हामीले अघि नै छ पदमा हामीले पढिसकेका छौँ। अब हेर्नुहोस् है त, अब यो कसरी चाहिँ हारुनले चाहिँ यो बहरलाई चाहिँ बलि चढाउँदथ्यो त भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ नि होइन? यहाँसम्म म सँगसँगै हुनुहुन्छ नि? हो, पहिलो चाहिँ के त भन्दाखेरि बहरलाई चढाइन्थ्यो। अब बहर कसरी त भन्ने कुरालाई अब हामी हेर्नेछौँ। लेबी 16:11-14 पद हाम्रो ब्रदर अमरलाई पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। लेबी 16:11-14 पद। अनि हामीले त्यो पापली बहर जो उसैका निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस् र आफ्नै निम्ति हुने त्यस पाप बलिको बहरलाई मारोस्। अनि परमप्रभुको सामु उसले बेदीबाट निकालिएको झरझराउँदो हाम्रोले भरिएको पौरो र आफ्ना मुठीहरू अनि मसिनो गरी कुटेको सुगन्धित धुप ल्याओस् र त्यसलाई बिचको पर्दाको भित्रपट्टि ल्याओस्। अनि परमप्रभुको सामु उसले त्यो धुप आगोमाथि हालोस् र धुपको बादलले साक्षीमाथि भएको कृपा आसनलाई ढाकियोस्, नत्र ऊ मर्नेछ। अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औँलाले पूर्वपट्टि कृपा आसनमाथि छर्कोस्, अनि त्यस रगतबाट उसले आफ्नै औँलाले केही कृपा आसनको अघिल्तिर 7 पल्ट छर्कोस्। त्यसपछि उसले पाप बलिको बोकालाई मारोस् जुन मानिसहरूका निम्ति हो। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् त, यहाँनिर हामी सरस्वती हेर्छौँ भने त अब के भनेको जस्तो लाग्दछ होइन। तर एउटा कुरा चाहिँ हामी बुझ्दछौँ, यो चाहिँ के हो त भन्दाखेरि अब बहरलाई चाहिँ कसरी बलि चढाइनु पर्दछ भन्ने कुरालाई चाहिँ नि यहाँनिर हामी त्यो कुरालाई बुझ्न पाउँदछौँ है त। अब यी कुरालाई चाहिँ नि हामीले एकदमै बुझ्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब हामी बिस्तारै है बिस्तारै बिस्तारै अब यो के भन्न खोजेको हो त भन्ने कुरालाई चाहिँ अब हामी बिस्तारै बिस्तारै हेर्नेछौँ है। हुन्छ, अब हेर्नुहोस् है, यो बलि चढाउँदै गर्दाखेरि बहरलाई बलि चढाउँदै गर्दाखेरि चाहिँ तिनवटा ठाउँहरूमा प्रवेश गरिकन तिनवटा ठाउँहरूलाई चाहिँ यहाँ समेटेको हामी पाउँदछौँ। त्यो चाहिँ एउटा के हुन् त भन्दा एउटा कोट, हेर्नुहोस् है, कोटभित्र
है जुन कुरा हामीले हेऱ्यौँ नि, होइन कोर्टमा के हुँदथ्यो त, अस्ति भर्खर हामीले हेरेका थियौँ ट्याबरनेकलमा, जसलाई आँगन पनि भनेर भनिँदछ, त्यहाँभित्र के हुँदथ्यो, ब्रेजन अल्टर हुँदथ्यो, त्यसपछि लेबर हुँदथ्यो हो। अब यो चाहिँ यो भागलाई हामी कोर्ट भन्दछौँ, यहाँ कोर्टको कुरा आउँदछ हो, कोर्टको कुरा हामी देख्न सक्दछौँ, 11 र 12 पद होइन, त्यसपछि 13 पदमा तपाईँहरूले चिन्ह लाउन सक्नुहुन्छ, 11 12 अहिले एकछिनमा हामी हेर्ने नै छौँ, र 11 12 को मा चाहिँ हामी कोर्टमा गरिने के कुरा गरिन्थ्यो भन्ने कुरा त्यहाँ हामी पाउँदछौँ भने, है 13 पदमा हामी चाहिँ कोर्टबाट भित्र, कोर्टपछि भित्र के थियो, के हुँदथ्यो, कोर्टपछि भित्र छिर्ने पर्दा हो, पर्दा त्यो भित्रको ठाउँलाई, होली, होली पवित्र स्थान, अब 13 पदमा पवित्र स्थानमा के कुराहरू गरिन्थ्यो भन्ने कुरा हामी त्यहाँ देख्न सक्दछौँ भने, 14 पदमा चाहिँ अब हामीले मोस्ट होली भित्र हो, होली पछि के छ हाम्रो महापवित्र स्थान मोस्ट होली हो, त्यहाँ के कुराहरू गरिन्दथ्यो त, के कुरा गर्नु पर्दथ्यो भन्ने कुरा चाहिँ त्यहाँनिर लेखिएको हामी पाउँदछौँ। अब हामी 3 वटा मध्ये पहिलो इनसाइड द कोर्ट, अब कोर्टभित्र चाहिँ के कुराहरू गरिन्दथ्यो भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ, जुन कुरा हामी 11 र 12 पदमा हामी पाउँदछौँ, बिस्तारै फेरि पनि एकचोटि पढिदिनुहोस् त, 16 को 11 र 12 पद। जो उसैको निम्ति हो अनि उसले आफ्ना निम्ति र आफ्नो घरनाको निम्ति प्रायश्चित गरोस् र आफ्नो निम्ति त्यस पाप बलिको बहना मारोस्। अनि परम बलिको सामु उसले वेदीबाट निकालिएको झरझराउँदो धुलोले भरिएको बोल र आफ्ना मुठीहरूभरि मसिनो गरी फुकेको सुगन्धित दिवस र त्यसलाई बीचको पर्दाको भित्रपट्टि ल्याओस्। हेर्नुहोस् है, अहिले चाहिँ हामी यहाँ के गरिन्थ्यो भन्ने कुरालाई मात्रै हेर्दैछौँ है, अहिले यहाँनिर के कुरा हुँदैछ, के कुरा हुन्थ्यो भन्ने कुरालाई मात्रै हेर्दैछौँ, यसको अर्थहरूलाई हामीले हेरिराखेका छैनौँ, अहिले हामी बुझ्दैछौँ कसरी कहाँ चाहिँ बलि चढाइँदथ्यो भन्ने कुरा, प्रक्रियालाई मात्रै अहिले हामी हेर्दैछौँ। सबैभन्दा पहिले चाहिँ के हो त भन्दा, कोर्टभित्रको कुरा, त्यहाँ के हुँदथ्यो त भन्दाखेरि, होली है, होलीमा छिर्ने पर्दाभन्दा अगाडि चाहिँ के गरिन्थ्यो त भन्दाखेरि, पहिला बलि मारिन्थ्यो, केलाई, बहरलाई हो, अब त्यो भनेको कोर्टमा मारिन्थ्यो हो, आँगनमा, अनि त्यसपछि चाहिँ उसले चाहिँ के गर्नु पर्दथ्यो त भन्दा, त्यो ब्लडलाई लिएर चाहिँ जानु पर्दथ्यो, ठिक छ, अनि कसरी त भन्दा, अर्को त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर 12 पदमा, वेदीबाट निकालिएको झरझराउँदो भुङ्रा, तपाईँले त्यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ है, झरझराउँदो भुङ्रो चाहिँ लिनुपर्ने थियो हो, निकालेको झरझराउँदो भुङ्रोले भरिएको धुपौरो लिने, र 12 पद हेर्नुहोस् है, आफ्नो मुठीभरि है, मुठीभरि चाहिँ के गर्नुपर्ने, मसिनो गरी कुटेको सुगन्धित धूप लिएर चाहिँ ऊ चाहिँ अब प्रवेश गर्नु पर्दथ्यो क्या, भन्नुको मतलब चाहिँ प्रवेश गर्नुभन्दा अगाडि कोर्टमा गर्नुपर्ने कुराहरू चाहिँ यी कुराहरू थिए, पहिलो बलि चढाउने, बलि काट्ने हो, त्यसपछि त्यो रगतलाई लिने, र त्यसपछि चाहिँ के गर्ने, झरझराउँदो भुम्रोले भरिएको धुपौरो लिने, र साथसाथै त्यसमा के पनि हुनु पर्दथ्यो त भन्दाखेरि, के हुनु पर्दथ्यो, मुठीभरि मसिनो गरी कुटेको के हो, सुगन्धित धूप पनि लिनुपर्ने हुँदथ्यो। अब त्यति कुरा लिएर चाहिँ अब ऊ कहाँ छिर्नु पर्दथ्यो त भन्दा, पर्दाको भित्र ल्याओस् भनेर भनेको छ, यो पर्दाको भित्र चाहिँ के हो त भन्दाखेरि, इनसाइड द होली, बुझ्दै हुनुहुन्छ हो। अब होलीभित्र आउनुहोस् हामी, होलीभित्र अब के कुरा हुँदथ्यो त, यानि कि पवित्र स्थानभित्र के कुरा हुँदथ्यो त्यो कुरालाई हामी हेर्नेछौँ, 13 पद पढिदिनुहोस् त, जोएल पढिदिनुहोस्, अनि परमप्रभुको सामु उसले त्यो धूप आगोमाथि हालोस् र धूपको बादलले साक्षीमाथि भएको कृपा आसनलाई ढाकिदियोस् नत्र पर्नेछ। हेर्नुहोस् त, अब यहाँ होलीभित्र के कुरा हुँदथ्यो भन्ने कुरा हामीलाई थाहा छ है, यो कुरा फेरि पनि म तपाईँहरू माझ भनिराख्न चाहन्न, तर
तर अब यहाँनिर चाहिँ के भनेको छ त, के माथि राखोस् भनेर भनेको छ, त्यहाँ के माथि हालोस्? आगो माथि हालोस् र धुपको बादलले साक्षी माथि भएको कृपा आसनलाई ढाकिदियोस् भनेर भनेको छ। अब यो के माथि हाल्ने, आगो माथि हाल्ने भन्दै गर्दाखेरि यो टेबल अफ सुब्रेड माथि राख भन्न खोजेको हो कि न है? यतापट्टि बायाँपट्टि के हुँदथ्यो त, क्यान्डल स्टिक हुँदथ्यो, त्यहाँ हाल भनेको हो कि न? र अथवा अर्को के हुँदथ्यो, होलीभित्र इन्सेन्स अल्टर, अब यहाँ हाल भनेको कता हाल भनेको हो त है? इन्सेन्स अल्टर, अब अघि मैले तपाईँहरूलाई के भने बताइसकेँ भने धुप लिएर आउनु पर्दथ्यो भनेर भनिएको छ। त्यसो भए यो चाहिँ कहाँ नै हाल्नुपर्ने हो त भन्दाखेरि इन्सेन्स अल्टरमै हो, किन धुपको कुरा छ यहाँनिर होइन? हो नि, हो, त्यहाँनिर चाहिँ के गर्नु पर्दथ्यो त भन्दा गोल्डन इन्सेन्स अल्टर पनि भनेर भनिएको छ हो। अब हरुणले चाहिँ के गर्नुपर्ने रहेछ त, त्यो गोल्डन इन्सेन्स अल्टरभित्र चाहिँ त्यो झरझराउँदो भोग्रोलाई हाल्ने, त्यसमाथि चाहिँ अब मसिनो गरी कुटेको धुपलाई पनि त्यहाँनिर हाल्ने हो। अनि त्यसले चाहिँ के गर्नु पर्दथ्यो त भन्दा, त्यहाँबाट हालिसकेपछि चाहिँ के आउँदथ्यो त भन्दा, मिठो बास्ना निस्कन्दथ्यो। र त्यो मिठो बास्ना चाहिँ अनि होइन, अनि धुवाँ पनि धुवाँ भइकन पुरा निस्कन्दथ्यो। अनि त्यो धुवाँले चाहिँ के गर्नु पर्दथ्यो त भन्दाखेरि, होलीलाई पुरा कभर गरेर ढाकेर कहाँ पनि छिर्नु पर्दथ्यो त भन्दाखेरि, महापवित्र स्थानभित्रसम्म चाहिँ छिर्नु पर्दथ्यो। नत्र भने चाहिँ यहाँ के भनेको छ, त्यस्तो भएन भने चाहिँ नत्र हारुन के हुनेछ, हारुन मर्नेछ। त्यही भएर त्यो त्यस्तो गर्नु हुँदैन, तर भित्र सबै कुरा छिरिसकेपछि मात्रै चाहिँ प्रवेश गर्ने हो। अब यति कुरा यहाँनिर होलीमा भइसकेपछि त्यहाँबाट त अब भित्र छिर्नु पर्यो हो। अब मोस्ट होलीमा के कुरा हुँदैथ्यो त, 14 पद पढिदिनुहोस् पदजुवालाई। अनि उसले त्यस बबरको रगतबाट केही लिएर आफ्नो औँलाले पूर्वपट्टि कृपा आसनमाथि छलोस्, अनि त्यस रगतबाट उसले आफ्नो औँलाले केही कृपा आसनको अघिल्लोतिर 7 पल्ट थपोस्। हेर्नुहोस् त, अब यहाँ के भनेको छ त भन्दाखेरि, अब मोस्ट होलीमा यहाँ प्रवेश गरिसकेको छ हो। मोस्ट होलीमा प्रवेश गरिसकेपछि त यहाँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि, जुन ब्लडलाई रगतलाई चाहिँ के को रगत, बहरको रगत लिएर आएको थियो हो, लिएर आयो नि उसलाई उसले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि, मर्सी सिट, मर्सी सिट भन्ने के हो, कृपा आसनमाथि चाहिँ उसले के गर्नुपर्ने थियो त, छर्किनु पर्ने थियो। कसरी त भन्दा, इस्टवर्ड, इस्ट भनेको कुन पर्यो त भन्दा आफूपट्टि, किन ढोका जहिले पनि कहाँ हुँदथ्यो भन्ने कुरा हामीले अस्ति भर्खर हेरेका थियौँ, ट्याबरनेकलमा इस्टमा हुँदथ्यो हो। अनि इस्टवार्डतिरै भन्नुको मतलब चाहिँ कि आफूतिरै पर्ने गरेर सिधा यसरी छर्कोस् हो, र साथसाथै उसले अक्रस पनि यसरी छर्कोस् भनेर चाहिँ क्या, बिफोर द मर्सी सिट भनेर भनिएको छ हो। अब त्यहाँ छर्किँदै गर्दाखेरि चाहिँ के हुँदथ्यो त हामीले हेर्छौँ भने चाहिँ यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यहाँ यो चाहिँ क्रुस बन्द थियो, कतिपटक छर्किनु भनेर भनेको छ यहाँ, एकपटक, 3 टाइम्स, 7 पटक। हेर्नुहोस् त यहाँ तपाईँहरूले 14 पदमा हेर्न सक्नुहुन्छ, 14 पदमा चाहिँ त्यहाँनिर त्यो कुरालाई देख्न सक्नुहुन्छ, 7 टाइम्स भनेर भनेको छ, 7 पटक चाहिँ छर्किनु पर्ने हुँदथ्यो। बुझ्दै हुनुहुन्छ, मैले तपाईँलाई भनिहालेँ कस्तो हुँदथ्यो त भन्दाखेरि, यसरी त्यो छर्किँदाखेरि चाहिँ यसरी क्रुस चाहिँ बनिँदा थियो। बुझ्दै हुनुहुन्छ, अब यो चाहिँ नि के हो त भन्दा, कम्प्लिट ब्लकलाई चाहिँ कसरी सेक्रिफाइस गरिन्थ्यो, र ब्लकको ब्लडसँग होइन होलीमा ट्याबर्ने के अरे कोर्टमा, त्यसपछि होलीमा र मोस्ट होलीमा के कुरा गरिन्थ्यो भन्ने कुरा चाहिँ कम्प्लिट कुरा चाहिँ अब हामीले हेरिसकेका छौँ। अब हो त्यसो हो भने यो गस्पेल एजमा मण्डलीको लागि चाहिँ यसबाट के शिक्षा छ त, यसबाट यी कुराहरूले के भन्न खोजेको हुन् त भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। आउनुहोस्, हामी ढिला नगरीकन Hebrews 10:1 र 4 पदलाई पढ्नेछौँ। सिस्टर रोमिला पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनकि जुन व्यवस्था
त्यस व्यवस्थाले ती एकै प्रकारका बलिदान वर्ष वर्ष निरन्तर चढाइरहेका थिए, नजिक अन्यहरूलाई कहिल्यै सिद्ध गर्न सकेन। हेर्नुहोस् त यहाँ के लेखेको छ त भन्दाखेरि, जुन बोल्स हो, जुन बहर, जुन बोका चढाइन्थ्यो नि, त्यसले चाहिँ के भनेको छ त अन्त, पापलाई चाहिँ हरण गर्न सक्दैन भनेर यहाँ लेखेको छ। हो कि होइन हजुर? हो, त्यसो हो भने बोका बहरले चाहिँ पापलाई चाहिँ हरण गर्न सक्दैन भने, अब यो किन चाहिँ परमेश्वरले यी कुराहरू दिनुभयो त, यसको पर्पस चाहिँ के हो त, हो उद्देश्य चाहिँ के थियो त? परमेश्वरले त दिनुभएको छ, यो गर भनेर विधान दिनुभएको छ भने, अब त्यसको उद्देश्य चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सक्दछौँ। हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि अन्य जातिहरूले चढाउने है सेक्रिफाइस र परमेश्वरले चढाऊ भनेर भन्नुभएको सेक्रिफाइस चाहिँ फरक छ भन्ने कुरा यहाँबाट पनि हामी देख्न सक्दछौँ। अब एक पद हामीले हेर्छौँ भने चाहिँ नि, एक पदमा के लेखेको छ त भन्दा, त्यो त हाम्रो गुड थिङ्स हो, असल कुराको आउने कुराको चाहिँ के मात्र हो भनेर लेखिएको छ, त्यहाँ छाया मात्र हो, स्याडो मात्र हो भनेर चाहिँ भनेको हामी पाउँदछौँ। त्यसो भए परमेश्वरले सेक्रिफाइस गर भनेर किन भन्नुभयो त भन्दाखेरि, अब असल कुराहरू आउँदैछ है भनेर दर्शाउनको निम्ति चाहिँ, त्योभन्दा अगाडि नै चाहिँ उहाँले चाहिँ के दिनुभएको रहेछ, एउटा छाया, स्याडो, यानि कि टाइप चाहिँ परमेश्वरले दिनुभएको रहेछ। आमेन। जुन परमेश्वरको योजना चाहिँ आगामी दिनहरूमा हुनेवाला थियो, त्यसको चाहिँ परमेश्वरले एउटा छाया चाहिँ के गर्नुभयो, दिनुभयो भने चाहिँ, त्यो सेक्रिफाइसले चाहिँ परमेश्वरले दिनुभएको छायालाई चाहिँ दर्शाउँदछ। भलै उनीहरूले चाहिँ त्यो विधि विधानलाई पालना गरे नै, गर्नु नै पर्थ्यो, तर हामी मण्डलीको निम्ति चाहिँ त्यो के हो त, एउटा छाया मात्रै हो। आमेन। बुझ्दै हुनुहुन्छ? अब यो चाहिँ के को छाया हो त भन्दाखेरि नि, यो चाहिँ परमेश्वरले चाहिँ अब ऱ्यान्सम सेक्रिफाइस, छुटकाराको मोल, जुन सारा मानिसहरूको निम्ति चाहिँ उहाँले दिन लाग्नु भएको थियो, त्यो कुराको चाहिँ एउटा असल छाया हो। अझै हामी अर्को रोमी 15:4 पनि हामीले हेर्छौँ भने, जति पनि पुरानो कालमा लेखिएका कुराहरू छन् ती सबै कुराहरू चाहिँ हाम्रा निम्ति भनेको छ है, सुन्नुहोस् है, परास है, हाम्रो निम्ति चाहिँ के हो त भन्दा, त्यो चाहिँ एउटा लर्निङको लागि हो भनेर लेखिएको छ। के को लागि हो? लर्निङ, शिक्षाको लागि हो भनेर चाहिँ हामी लेखिएको पाउँदछौँ। अब त्यसो भए यति कुरालाई अब हामीले हेरिसकेपछि, पुरानो कुरा यहाँ भएका कुरा चाहिँ एउटा छाया पनि रहेछ, टाइप पनि रहेछ, है प्रारूप रहेछ, र अर्को चाहिँ के पनि रहेछ त भन्दाखेरि, शिक्षाको निम्ति पनि रहेछ। आमेन। बुझ्दै हुनुहुन्छ? अब त्यसो भए हामी क्रिस्चियनहरूलाई चाहिँ यो एटोनमेन्ट डेबाट चाहिँ के शिक्षा चाहिँ परमेश्वरले दिन चाहनु भएको छ त, आउनुहोस् अब हामी त्यो कुराहरूलाई हेर्ने छौँ। आमेन। यतिसम्म बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ नि होइन? ल, अब अघि भर्खर हामीले के कुरालाई हेर्दै थियौँ, ब्लकलाई चाहिँ, यानि कि बहरलाई चाहिँ के गरिन्थ्यो, सेक्रिफाइस गरिन्थ्यो। कतिवटा ब्लकलाई? एउटा। अब यो कुराले के कुरालाई दर्शाउँदछ त है, यो कुराले एउटा बुलक चाहिँ सेक्रिफाइस गरिन्थ्यो। अब यो कुराले चाहिँ नि यीशु ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसलाई चाहिँ दर्शाउँदछ। जुन बुलक चाहिँ सेक्रिफाइस गरिन्थ्यो नि बहर, त्यो बहरले चाहिँ के कुरालाई, ऱ्यान्सम सेक्रिफाइस, ऱ्यान्सम भनेको के हो त, छुटकाराको मोलको कुरालाई चाहिँ यो यसले दर्शाउँदछ। अनि यीशु ख्रिस्ट चाहिँ एउटै हुनुहुन्थ्यो होइन र? हो, त्यही भएर वान ब्लक त्यहाँनिर भएको हामी पाउँदछौँ। हेर्नुहोस् है, जुन कुरा हामी पहिलो तिमोथी 2:5-6 हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर के कुरालाई देख्न सक्छौँ भने है, परमेश्वर चाहिँ एक हुनुहुन्छ, एउटा हुनुहुन्छ होइन, र परमेश्वर र मानिसको बिचमा पनि एउटै मध्यस्थकर्ता हुनुहुन्छ, अनि उहाँ चाहिँ को हुनुहुन्छ, यीशु ख्रिस्ट हो, जसले चाहिँ के गर्नुभयो त भन्दाखेरि, आफैलाई चाहिँ छुटकाराको मूलको निम्ति चाहिँ के गर्नुभयो, दिनुभयो भनेर चाहिँ हामी त्यहाँ लेखेको हामी पाउँदछौँ। आमेन। बुझ्दै हुनुहुन्छ? हो, त्यसो भए
वान ब्लक एउटा बहरले के कुरालाई यहाँ दर्शाउँदछ त भन्दा येशू ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसलाई चाहिँ दर्शाउँदछ। आमेन। ल अब यति हामीले बुझ्यौँ। अनि ऱ्यान्सम भनेको चाहिँ के हो त, इक्वल करस्पोन्डिङ प्राइस हो, जुन चाहिँ एन्टी लुथ्रन भन्ने शब्दबाट आयो होइन, मूल ज्वरो शब्द, त्यसको अर्थ चाहिँ समान मूल्य हो भन्ने कुरालाई पनि हामीलाई थाहा छ। हेर्नुहोस् है त, अब हिब्रू 9:26 पद हामी हेरौँ त, हिब्रू 9:26 पद जसले पाउनुहुन्छ छिटो गरिकन पढिदिनुहोस् है। आफ्नै बलिदानद्वारा पाप हटाउन उहाँ एकपल्ट देखा पर्नु भयो। एकपल्ट देखा पर्नु भयो हो, एकैपल्टमा चाहिँ उहाँले के गर्नुभयो, रान्सम सेक्रिफाइसलाई चाहिँ के गर्नुभयो, पुरा गर्नुभयो। अब यहाँ अलिकति हामीले याद गर्नुपर्ने कुरा चाहिँ एन्ड अफ द वर्ल्ड भनेको छ नि होइन, अलिकति हामी यो कुरालाई पनि हेरौँ है त। एन्ड अफ द वर्ल्ड भनेको चाहिँ के हो त, युगको अन्त भनेर त्यहाँ लेखिएको छ। अब हेर्नुहोस् है, युगको अन्त भने अहिले हामी कुन युगमा छौँ, यो त हामीले अध्ययन गरिसकेका छौँ, कुन युगमा छौँ भनिदिनुहोस् त, कुन कुन एजमा हामी, हजुर गस्पेल एजमा छौँ। अनि यो युगको अन्तमा चाहिँ उहाँले आफैले आफै चाहिँ सेक्रिफाइस हुनुभयो भनेर भन्नुको मतलब चाहिँ, येशु ख्रिस्ट हेर्नुहोस् है, येशु ख्रिस्ट त अब हामीले हेर्छौँ भने कयौँ 2000 वर्ष अगाडि उहाँ चाहिँ के हुनुभएको हो, के हुनुभएको 2000 वर्ष अगाडि बलिदान, त्यो बेलामा ऱ्यान्सम सेक्रिफाइस हुनुभएको हो। त्यसो हो भने चाहिँ अब युगको अन्त कसरी भयो त, के गस्पेल एजको युगको अन्त भन्नु खोज्नुभएको हो उहाँले, गस्पेल युगको अन्त हो भने त हेर्नुहोस् त अहिलेसम्म पनि सेक्रिफाइस नभएको हुनुपर्ने थियो, यस युग भनेको त यही हो नि होइन र, बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा, यस युगको अन्तमा भनेको चाहिँ यस युग भनेको त गस्पेल एज हो, यसको अन्त त अहिले हुनुपर्ने थियो नि त होइन र, हो। अब यो चाहिँ के भन्न खोजेको हो त भन्दा, जुन यहाँनिर युग भन्ने शब्द हामी देख्छौँ त्यो ग्रिकमा हेर्छौँ भने चाहिँ एयोन भन्ने शब्द यहाँ चलाएको छ, जसको अर्थ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एज हो क्या, वर्ल्ड नभइकन, वर्ल्ड नभइकन सुन्नुहोस् है, वर्ल्ड सेकेन्ड वर्ल्डमा छौँ नि होइन, वर्ल्ड नभइकन चाहिँ यो चाहिँ के हो त एज भन्ने कुरालाई दर्शाउँदछ, जुन चाहिँ के हो त भन्दा उहाँ चाहिँ जुइस एजको अन्तमा चाहिँ के हुनुभयो त भन्दाखेरि सेक्रिफाइस हुनुभयो। बुझ्दै हुनुहुन्छ ल, अब यति कुरा अब हामीले बुझिसकेपछि अब ब्लककै बारेमा अझै हामी हेर्दै जानेछौँ है त। अब हेर्नुहोस् है, ब्लकले कसलाई दर्शाउँदछ भनेर हामीले हेऱ्यौँ यहाँ, येशू ख्रीष्ट राइट हो नि। अब हेर्नुहोस् है, अब यो ब्लकले चाहिँ के कुरालाई पनि त जनाउँदछ भने पर्फेक्ट पर्फेक्ट ह्युमन नेचरलाई पनि जनाउँदछ, त्यसलाई जनाउँदछ पर्फेक्ट ह्युमन नेचरलाई पनि जनाउँदछ, जसै हामी हेर्छौँ भने येशू ख्रीष्ट पनि कस्तो हुनुहुन्थ्यो त, हिब्रू 7:26 हामीले हेरौँ भने होली, आमेन, होली होली भने के हो, पवित्र हुनुहुन्थ्यो, हार्मलेस भने चाहिँ हेर्नुहोस् त उहाँमा कुनै पनि दोष नै थिएन, दोष रहित हुनुहुन्थ्यो, र पापबाट चाहिँ उहाँ के हुनुहुन्थ्यो, एकदमै टाढा, पाप उहाँमा थिँदै थिएन हो। त्यसै कारणले गर्दा पुलकले चाहिँ के कुरालाई जनाउनु रहेछ, पर्फेक्ट ह्युमन नेचरलाई पनि जनाउँदछ, जुन येशू ख्रिस्ट हुनुहुन्थ्यो पनि, आमेन हो नि हो। अब यहाँनिर अब हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि भूलोकले चाहिँ के कुरालाई दर्शाउँदो रहेछ त भन्दा ह्युमन नेचर, ह्युमन नेचर पनि कस्तो ह्युमन नेचर, पर्फेक्ट ह्युमन नेचर। अब यति कुरालाई अब हामीले यहाँ बुझिसकेपछि चाहिँ अब भूलोकलाई कसले चाहिँ सेक्रिफाइस गर्दथ्यो त, ब्लकलाई कसले सेक्रिफाइस गर्दथ्यो, हारुन, अब हारुनले चाहिँ कसलाई दर्शाउँदछ त, यो कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। आउनुहोस् हामी हिब्रू 5:5-6 हामी हेर्नेछौँ, सिस्टर मुनाले पढिदिनुहोस् हिब्रू 5:5-6।
सोही प्रकारले महापुजारी हुनलाई क्रिस्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो, जसले यहाँलाई भन्नुभयो, तिमी मेरो पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मल्किसेदकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। आमेन। हेर्नुहोस् त, यहाँनिर अब हामीले हेर्छौँ भने हारुन महापुजारीले चाहिँ कसलाई दर्शाउँदछ त भन्दाखेरि येशु ख्रिस्ट स्वयंलाई दर्शाउँदछ, महान पुजारी। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, हारुनले के गर्नु पर्दथ्यो त भन्दा, हारुनले चाहिँ बहरलाई के गर्नु पर्दथ्यो, बलि चढाउनु पर्दथ्यो। अब बहर भनेको नि येशु ख्रिस्ट नै हुनुहुन्छ। अब फेरि सुन्नुहोस् है, हारुन महापुजारी भनेको पनि फेरि येशु ख्रिस्ट नै हुनुहुन्छ भने, अब येशु ख्रिस्टले येशु ख्रिस्टलाई कसरी बलि चढाउन सक्नुहुन्छ त? यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। हो, येशुले येशुलाई कसरी चाहिँ किल गर्नुहुन्छ त हो नि? अब यो कुराले चाहिँ के कुरालाई दर्शाउँदछ भने नि, यी कुराले चाहिँ नि येशु ख्रिस्टको बप्तिस्मालाई दर्शाउँदछ। होइन, बुझ्दै हुनुहुन्छ? केलाई दर्शाउँदछ? येशु ख्रिस्टको बप्तिस्मालाई। अब हेर्नुहोस् है, येशु ख्रिस्टको बप्तिस्मामा जब अब हामीले हेर्छौँ भने नि, उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि नि, परमेश्वरसँग चाहिँ उहाँले चाहिँ मृत्युको बाचा है लाई चाहिँ उहाँले लिनुभयो हो। जसरी हामी देख्न सक्दछौँ, त्यो बेलामा चाहिँ उहाँले के गर्नुभयो त भन्दा, आफ्नो ह्युमन नेचरलाई चाहिँ नि के गर्नुभयो, सेक्रिफाइस गर्नुभयो क्या, आफैले सेल्फ विलिङली सो इच्छाले नै के गर्नुभयो, उहाँले आफ्नो शरीरलाई चाहिँ उहाँले परमेश्वरको निम्ति चाहिँ उहाँले बलि चढाउनु भयो, भोलुन्टरली। एमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि होइन? हो, जुन कुरा हामी हिब्रू 10:7 पनि हामी पाउँदछौँ, हेर्नुहोस् म आए हो, मेरो बारेमा लेखेको है पुस्तकहरूमा लेखिएका सबै कुराहरू म पुरा गर्न आएँ, तपाईँको इच्छालाई चाहिँ म पुरा गर्न आएँ भनेर चाहिँ येशु ख्रिस्टले चाहिँ बप्तिस्माको समयमा बोल्नु भएको थियो। त्यो चाहिँ उहाँको मनमा नै, फेरि उहाँले सुन्ने गरेर भन्नुभएको थिएन। हामी गस्पेलको सुसमाचारको पुस्तकहरूमा हामी हेर्छौँ भने यो कुरा हामी पाउँदैनौँ, तर हिब्रू 10:7 हामी हेर्छौँ भने उहाँले मनमा नै भित्र भन्नुभएको कुरालाई पनि हामी यहाँनिर है अपोस्टल पौलले चाहिँ लेख्नु भएको कुरालाई हामी देख्न सक्दछौँ। आमेन। उहाँले आफ्नो ह्युमन नेचरलाई चाहिँ के गर्नुभयो, ब्याप्टिजममा चाहिँ आफैले भोलुन्टरली सेक्रिफाइस गर्नुभयो। बुझ्दै हुनुहुन्छ? अब यो चाहिँ कहाँ गरिन्थ्यो, ब्लक सेक्रिफाइस, कोर्टमा। अब कोर्टले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, पर्फेक्ट सिनलेस, आमेन, उहाँ चाहिँ सिनलेस हुनुहुन्थ्यो हो नि, त्यो कुरालाई जनाउँदछ, र उहाँ चाहिँ पर्फेक्ट ह्युमन नेचरमा हुनुहुन्थ्यो भन्ने कुरालाई जनाउँदछ। अघि हामीले हेऱ्यौँ नि होइन, ब्लकलाई कता कता, तिन ठाउँमा, पहिलो कोर्ट, त्यसपछि होली, त्यसपछि मोस्ट होली भन्ने कुरालाई हामीले हेरेका थियौँ नि होइन र? अब यति कुरालाई अब हामीले यहाँनिर हेऱ्यौँ। बुझ्दै हुनुहुन्छ? रिप्लाई गर्नुहोस् है, बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न, ट्याक ट्याक रिप्लाई गर्नुहोस्, अनि एकदमै कृपया ध्यान दिनुहोस् भनिकन पनि म फेरि पनि तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। अब हेर्नुहोस् है, अब यहाँ अरू के कुराहरू गरिन्थ्यो हेर्नुहोस् है, अब यहाँ चाहिँ स्विट इन्सेन्स र बिटन स्मल भनेर लेखिएको छ नि, इन्सेन्स जुन अघि हामीले सानो गरी मसिनो गरी कुटेको धुप भन्ने कुरा हामीले हेरेका थियौँ नि होइन, लेबीको पुस्तकमा अघि भर्खरै हो कि होइन हो। अब यो कुराले के कुरालाई जनाउँदछ त, यो कसले बोक्नु पर्ने थियो हजुर, कसले, प्रेस्टको नाम तोकेर हारुन, हारुनले बोक्नु पर्ने थियो हो। अब यो जुन इन्सेन्स छ नि, हारुनले बोक्नु पर्दथ्यो, हारुनले हातमा, त यो कुराले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि, यो चाहिँ येशु ख्रिस्टको बप्तिस्मामा भएको कुरालाई जनाउँदछ, जुन येशु ख्रिस्टसँग थियो क्या, त्यो कुरालाई जनाउँदछ। हातले बोक्ने कुरालाई चाहिँ, बोक्नु पर्दथ्यो नि होइन, त्यो इन्सेन्स हो, त्योले चाहिँ येशु ख्रिस्टसँग भएको कुरालाई जनाउँदछ। अब त्यो भएको कुरा चाहिँ के हो त भन्दाखेरि, येशु ख्रिस्टले 30 वर्षसम्ममा चाहिँ विकास गर्नुभएको त्यो एकदमै चरित्रलाई जनाउँदछ।
बुझ्दै हुनुहुन्छ? जुन कुरा हामी यहाँ लुका 2:52 पदमा पनि हामीले देख्न सक्दछौँ, होइन, जुन 12 वर्षदेखिको 30 वर्षसम्मको उमेरमा भएको छोटकरीमा हामी त्यहाँ ती कुराहरू देख्न सक्दछौँ। है, परमेश्वरको ज्ञानमा र हो मानिसको फेभरमा चाहिँ उहाँ हुर्कदै बढ्नुभयो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। आमेन, बुझ्दै हुनुहुन्छ? अनि यो चाहिँ के हो त भन्दाखेरि, जसरी एकदमै स्मल हुन्थ्यो नि, होइन, सानो कुटेको हुन्थ्यो नि, त्यो कुराले चाहिँ उहाँको पर्फेक्टनेसलाई, रिफाइन गरेको, शुद्ध गरेको क्यारेक्टरलाई चाहिँ जनाउँदछ। आमेन, एकदमै बिस्तारै तपाईँलाई भन्दैछु है। ब्लकको कुरा हामीले हेऱ्यौँ, हो, ब्लक सेक्रिफाइसका कुराहरू, अनि अहिले अब हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि, अहिले के कुरालाई हेऱ्यौँ, जुन सानो गरी फुटेको सुगन्धित धूपको कुराले हेऱ्यौँ, जसले चाहिँ केलाई जनाउने रहेछ, येशु ख्रिस्टसँग भएको क्यारेक्टर, जुन चाहिँ 30 वर्षसम्म उहाँले विकास गर्नुभएको क्यारेक्टरलाई चाहिँ जनाउँदछ। अब अर्को के हुनु पर्दथ्यो त भन्दा, मुठीभरि भनेको छ नि, होइन, ह्यान्डफुल, मुठीभरि बोक्नु पर्थ्यो नि, होइन। अब यो मुठीभरि भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, क्यापेसिटी, फुल क्यापेसिटी, पूर्ण क्षमतालाई चाहिँ जनाउँदछ। आमेन, बुझ्दै हुनुहुन्छ? अब यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, 30 वर्षभरि येशु ख्रिस्टले पूर्ण तरिकाले चाहिँ है विकास गर्नुभएको फुल क्यारेक्टरलाई चाहिँ यी कुराहरूले जनाउँदछ। आमेन, यदि बुझ्नुभयो। र त्यसपछि त्यहाँ के भनेको छ, झरझराउँदो कोइला, हो, झरझराउँदो भनेको छ, घुम्रो भनेर भनेको छ। अघि तपाईँले हेर्नुभयो नि, होइन, पढ्नुभयो नि, लेबीको पुस्तकमा, लेबी 16 त्यो के लेखेको थियो, झरझराउँदो भुङ्रा हो नि। हो, अब के कुराले के कुरालाई जनाउँदछ त भन्दाखेरि, हेर्नुहोस् है, यहाँ सबै हारुनले गर्नुपर्ने थियो क्या, यहाँनिर सुन्नुहोस् है, हो नि, अरू कसैले गर्छ, यहाँ हारुनले नै गर्नुपर्ने हुँदछ सबै कुरा, महान पुजारी, प्रधान पुजारी हारुनले नै गर्नुपर्ने हो। अब जसरी हारुन आफैले चाहिँ त्यो बर्निङ कोइल्सलाई चाहिँ उसले लिनु पर्दथ्यो, हो नि, कहाँबाट, ब्रजन अल्टरबाट, ब्रजन अल्टरबाट लिनुपर्ने थियो। अब यसरी नै येशु ख्रिस्टले पनि सो इच्छाले चाहिँ के गर्नुभयो त भन्दाखेरि नि, सो इच्छाले चाहिँ के गर्नुभयो भन्दा, अपोजिसनका कुराहरूलाई, फायरले त के भन्छ, के जनाउँछ, फायर भनेको ट्रायल्सलाई हो, त्यो कुराहरूलाई चाहिँ भलुन्टरली आफूले एक्सेप्ट गर्नुभयो क्या, किन हारुन आफैले गरेको हो नि त, भलुन्टरली त्यो भुङ्रो लिएको हो नि, हो, त्यो कुरालाई चाहिँ येशु ख्रिस्ट स्वयंले चाहिँ नि त्यो ट्रायल्सहरूलाई चाहिँ भलुन्टरली चाहिँ आफूले एक्सेप्ट गर्नुभयो, रिसिभ गर्नुभयो भन्ने कुरालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ यतिसम्म? के गर्नको लागि त भन्दा, परमेश्वरको इच्छा पुरा गर्नको लागि। आमेन, आफ्नो इच्छा पुरा गर्नको लागि हो, होइन, कसको, परमेश्वरको इच्छालाई पुरा गर्नको लागि। अब यति भइसकेपछि साथसाथै के पनि लिनुपर्ने हुन्थ्यो त, रगत, हो, ब्लड अफ द ब्लक लिनु पर्थ्यो नि, होइन। अब ब्लडले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, हामीले हेर्छौँ भने ब्लडले जीवनलाई जनाउँदछ। लेबी 17:11 हामी हेर्छौँ भने, फर द लाइफ अफ द फ्लेस इज इन द ब्लड, हो, जीवन चाहिँ कहाँ हुँदछ भनेर लेखिएको छ, रगतमा। अन्त रगतले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दा, जीवनलाई। बुझ्दै हुनुहुन्छ? अब यो कुराले चाहिँ, अब ब्लड, ब्लडको ब्लड लिने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, उहाँको ह्युमन लाइफलाई चाहिँ नि उहाँले के गर्नुभयो त भन्दा, परमेश्वरको निम्ति चाहिँ उहाँले के गर्नुभयो, कन्सेक्रेट, छुट्टाउनु भयो, सेक्रिफाइस गर्नुभयो, हो, के को निम्ति, परमेश्वरको योजना, यानि कि परमेश्वरको इच्छा पुरा गर्नुको निम्ति भन्ने कुरालाई जनाउँदछ ब्लडले चाहिँ। लाइफ हो नि, होइन, उहाँको लाइफलाई उहाँले के गर्नुभयो, परमेश्वरको इच्छाको निम्ति चाहिँ बलि दिनुभयो, कन्सेक्रेट गर्नुभयो। आमेन, यदि बुझ्दै हुनुहुन्छ? अब यति गरिसकेपछि चाहिँ लिएर चाहिँ अब हारुन कहाँ जानुपर्ने हुँदथ्यो, अब यो बाहिर कोर्टको कुराहरूलाई हामीले हेऱ्यौँ, अब कहाँ छिर्नु पर्दथ्यो, होलीमा। अब होलीमा छिर्दै गर्दाको अब कुराहरूले के कुरालाई दर्शाउँदछ, अब ती कुराहरू पनि अब हामी हेर्नेछौँ। अब यो होलीमा छिर्नु भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ भने, उहाँको ब्याप्टिजम पछि, हो,
कन्सेक्रेसन भएको कुरालाई हामी जनाउँदछ, जुन कुरा हामीले हेऱ्यौँ नि होइन, होलीको होलीमा छिर्ने त्यो पर्दाले चाहिँ के कुरालाई जनाउँदछ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसको अर्थ के हो पर्दा? होली कोर्टको पर्दाले गेटले के कुरालाई जनाउँदछ थियो भनेर हामीले हेऱ्यौँ। कोर्ट छिर्ने एउटै गेट हुँदथ्यो, त्यो गेटले कसलाई के कुरालाई जनाउँदछ? जिजस क्राइस्ट। अनि त्यसो भए अनि होलीले के कुरालाई जनाउँदछ भनेर हामीले हेरेका थियौँ, याद गर्नुहोस् है, कन्सेक्रेसन भनेर हेरेको थियौँ होइन, हो त्यो कुरालाई जनाउ भनेपछि कन्सेक्रेटेड लाइफ पछिको कुराहरूलाई चाहिँ अब जनाउने भयो क्या, होलीभित्रको कुराले चाहिँ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि होइन? अब यहाँभित्र चाहिँ अब के हुँदथ्यो त, के हुँदथ्यो त, हो यो कुरालाई अलिकति हामीले हेर्ने छ। अब यहाँनिर चाहिँ हारूनभित्र छिरिसकेपछि चाहिँ केही समय चाहिँ हारूनलाई चाहिँ लाग्दथ्यो र त्यहाँ केही कामहरू चाहिँ हारूनले गर्नुपर्ने हुँदथ्यो हो। अब यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि येशु ख्रिस्टको मिनिस्ट्रीलाई जनाउँदछ भित्र हो। येशु ख्रिस्टले कहिले आफ्नो मिनिस्ट्रीलाई सुरु गर्नुभयो? कन्सेक्रेट हुनुभन्दा अगाडि, पछाडि, आफ्टर ब्याप्टिजम हो। हो यो सर्भिसलाई चाहिँ यहाँनिर जनाउँदछ। अनि त्यो जुन सर्भिस चाहिँ कति थियो त अन्त 3.5 वर्षको, त्यो जुन कुरा दानियल 9:27 हामी पाउँदछौँ। र अनि यहाँनिर भित्र भएका सबै होलीमा गरिने कुराहरूले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि जिजस क्राइस्टले उहाँले भोग्नु भएको मिनिस्ट्रीमा भोग्नु भएको एक्सपिरियन्सेसहरूलाई चाहिँ दर्शाउँदछ। आमेन। अब अनि उहाँले के गर्नुभएको छ त हेर्नुहोस् है, अब यहाँ भित्र होलीभित्र छौँ हामी, होलीभित्र बसेर सोच्नु पऱ्यो है। अब हेर्नुहोस् है, जुन इन्सेन्स ल्याउनु हुन्थ्यो नि उहाँले चाहिँ अब कसले, महापुजारी हारूनले हो, त्यो चाहिँ कहाँनिर हालिन्थ्यो त, इन्सेन्स अल्टरमा हानिन्थ्यो हो। केमा? भुङ्रो झरझराउँदो भुङ्रोका कुराहरू थियो नि होइन, भुङ्रोलाई राखेर त्यसमाथि चाहिँ राख्नु पर्दथ्यो। यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि येशु ख्रिस्ट स्वयंले, अब हेर्नुहोस् है, हारून भन्ने बित्तिकै, हारूनले गर्नु पर्थ्यो भन्ने बित्तिकै यी सबै कुरा भोलुन्टरली हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। भोलुन्टरली चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो पर्सिक्युसन हो, एकदमै हार्स कुराहरू, यहुदीहरूले एकदमै भनेका कुराहरू हुन्थ्यो नि येशु ख्रिस्टलाई त आफ्नै आफ्नै दाजुहरूले पनि पागल हो भनेर भनेको कुराहरू, यी सबै कुराहरू चाहिँ उहाँले के गर्नुभयो त भन्दा सहनु भयो, भोलुन्टरीली सहनु भयो। आमेन। बुझ्दै हुनुहुन्छ? कहिले त भन्दाखेरि उहाँको मिनिस्ट्रीको समयमा सबै कुराहरू चाहिँ उहाँले के गर्नुभयो, सहनु भयो। किन? हामी होलीभित्र छौँ नि त अहिले होइन, होली भनेपछि त के हो त भन्दा उहाँको ड्युरिङ हिज मिनिस्टर टाइम हो, उहाँले गर्नुभएको सेवकायका कुराहरू भित्र छौँ हो। यस्ता कुराहरू चाहिँ यी कुराहरूले चाहिँ जनाउँदछ। अब हेर्नुहोस् है, अनि अनि यहाँनिर चाहिँ अर्को के कुरालाई यहाँ देखाइएको छ त भन्दाखेरि नि स्विट इन्सेन्स, के स्विट ले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा जुन त्यो इन्सेन्सहरू हुन्छ नि, स्विट इन्सेन्स चाहिँ आगोमा हाल्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा उहाँले डेली पर्सिक्युसन गर्नुभएको कुरा, अहिले पनि मैले तपाईँलाई बताइहालेँ होइन, डेली पर्सिक्युसन जति पनि भोग्नु भयो ती सबै कुराहरूलाई चाहिँ फायरमा हालिएको इन्सेन्सले, स्विट इन्सेन्सले चाहिँ जनाउँदछ। अब यति गरिसकेपछि चाहिँ त्यहाँ के निस्किन्थ्यो त भन्दा क्लाउड अफ इन्सेन्स फ्रेग्रेन्स निक्लिन्थ्यो नि होइन, बास्ना, मिठो बास्ना निक्लिन्थ्यो नि होइन र त्यो धुप हालिसकेपछि। अब यो धुपले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि येशु ख्रिस्टको, येशु ख्रिस्ट चाहिँ नि येशु ख्रिस्टलाई त्यो ट्रायल्स पछि जति पनि कुराहरू भयो नि त्यो कुराहरूमा चाहिँ उहाँ चाहिँ ओभिडेन्स भइराख्नु भएर चाहिँ फर्दर उहाँको चाहिँ क्यारेक्टरहरू चाहिँ एकदमै एकदमै फर्दर क्यारेक्टरहरू चाहिँ विकास भएको अथवा देखिएको कुरालाई चाहिँ जनाउँदछ, जुन कुरालाई चाहिँ के पनि भनेको छ, एकदमै स्मेलिङ फ्रेग्रेन्स भनेर चाहिँ भनेको छ। डेली डेली उहाँ जति पनि त्यो ट्रायल्सहरूमा पढ्दै जानुभयो नि है, जति पनि पढ्दै जानुभयो त्यो कुराले चाहिँ के भयो त भन्दा एउटा सुगन्धित धूप जस्तो चाहिँ के भयो त भन्दा एउटा फ्रेग्रेन्स चाहिँ निकालेको कुरा हामी देख्न सक्दछौँ। एफएससी 5:2 गत हप्ता पनि हामीले यो कुरालाई हेरेका थियौँ हो। उहाँको सेक्रिफाइस चाहिँ के हो,
कस्तो थियो त भन्दाखेरि हेर्नुहोस् है, एन्ड एज क्राइस्ट हेथ लभ्ड अस एन्ड हेथ गिभन हिमसेल्फ फर अस एन्ड अफरिङ एन्ड सेक्रिफाइस टु गड, हो अफरिङ सेक्रिफाइस टु गड फर अ, हेर्नुहोस् त त्यहाँ, फर अ स्विट स्मेलिङ सेभियर भनेर चाहिँ त्यहाँनिर लेखेको छ, फर अ स्विट स्मेलिङ, के कस्तो स्मेलिङ, स्विट स्मेलिङ, ल हेर्नुहोस् है, अब यो कुरालाई हामीले, यति कुरालाई हामीले हेऱ्यौँ, ल हेर्नुहोस् है, अब त्यसपछि के हुन्थ्यो त भन्दा स्विट स्मेल मात्र आउने होइन, तर त्यहाँ के पनि हुँदथ्यो त भन्दाखेरि पुरा धुवाले चाहिँ के गरिन्थ्यो त, धुवाले भरिन्थ्यो नि होइन, धुवा चाहिँ बढ्दै जान्थ्यो नि, पुरै बढ्दै जान्थ्यो नि, हो कि होइन। अब यो कुराले के कुरालाई जनाउँदछ त भन्दाखेरि यीशु ख्रिस्टको पूर्ण एक्सन्सहरूलाई चाहिँ जनाउँदछ, जुनमा चाहिँ के भयो त भन्दाखेरि पुरा उहाँले 3.5 वर्षभरि गर्नुभएको कामका कुराहरूलाई र उहाँले गर्नुभएका हरेक मिनिस्ट्रीका कुराहरूलाई चाहिँ यसले चाहिँ दर्शाउँदछ। यो भन्नु खोजेको के हो त भन्दा उहाँको वक अफ लाइफ, उहाँको जीवनको बाटोलाई चाहिँ अथवा कामलाई चाहिँ दर्शाउँदछ। एमेन, बुझ्दै हुनुहुन्छ। अब यसले चाहिँ नि त्यहाँ मात्र होइन, होलीमा मात्र होइन, अब यो त कहाँ पनि छिर्नु पर्दथ्यो त भन्दाखेरि होलीबाट चाहिँ पुरा भरिएर चाहिँ अब मोस्ट होलीभित्र पनि चाहिँ छिर्नु पर्दथ्यो। अब यो मोस्ट होलीभित्र छिर्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त, यो कुरालाई चाहिँ मोस्ट होली भन्ने बित्तिकै अस्ति पनि हामीले अर्थ हेरिसकेका छौँ, मोस्ट होली भनेको, मोस्ट होलीले के कुरालाई जनाउँदछ, हेभन, हेभनलाई जनाउँदछ नि होइन। अब हेर्नुहोस् है, अब यहाँभित्रबाट त्यो गएको अब फ्रेग्रेन्स अथवा त्यो गएको क्लाउड्सले चाहिँ के कुरालाई जनाउँदछ त, त्यो कुरालाई हामी हेर्नेछौँ। हेर्नुहोस् है, त्यो क्लाउडले चाहिँ के गरेको छ भनेर लेखिएको छ त भन्दाखेरि पुरा मर्सी सिटलाई चाहिँ कभर गर्थ्यो अरे कि। मर्सी सिट भने के हो, कृपा आसन हो। अब यो कृपा आसनलाई पुरा कभर गर्ने भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त, सर्भिसको अर्थलाई हामी हेर्छौँ। मर्सी सिटले के कुरालाई जनाउँदछ भनेर हामीले हेऱ्यौँ अस्ति भर्खरै, परमेश्वरको कुन एट्रिब्युटलाई जनाउँदछ, हजुर, न्यायलाई होइन, जस्टिसलाई याद गर्नुहोस् है, याद गर्नुहोस् सम्झिँदै, किनभने यो कनेक्टेड छ, यसै कारणले गर्दा हामीले पहिला ट्याबर्नेकललाई लियौँ र त्यस पश्चात चाहिँ हामीले केलाई हेऱ्यौँ, यहाँ अहिले ट्याबर्नेकल पछि, ट्याबर्नेकल पछि हामी के हेर्दैछौँ अहिले, एकदमै ध्यान दिनुहोस् ल तपाईँहरू, अनि युलीलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिनुहोस्, उसले एकदमै डिस्टर्ब गरिरहेको छ अहिले। ओके, मर्सी सिटले चाहिँ उहाँको जस्टिसलाई दर्शाउँदछ, जुन कुरा हामीले गत हप्ता पनि हामीले हेरिसकेका छौँ। अब यो पुरा है मर्सी सिटलाई चाहिँ नि पुरा कभर गर्नु भन्ने कुराले चाहिँ के कुरालाई दर्शाउँदछ त, आउनुहोस् यो कुरालाई बुझ्नको निम्ति हामी गलाती 4:4 हामी हेर्नेछौँ। छिटो गरिकन गलाती 4:4 पढिदिनुहोस् त, गलाती 4:4। यीशु ख्रिस्ट चाहिँ यहाँनिर के देख्दछौँ त भन्दा, यीशु ख्रिस्ट चाहिँ को भएर जन्मिनु भयो, जिउ यहुदी भएर जन्मिनु भयो, र उहाँले चाहिँ अब यहुदी भएर जन्मिनु भइसकेपछि चाहिँ उहाँले पर्फेक्ट त्यो ललाई चाहिँ के पनि गर्नुपर्ने हुँदछ, पालना पनि गर्नुपर्ने हुँदछ। हेर्नुहोस् है, अब यहाँनिर यस्तो परिस्थिति छ कि यहाँनिर यदि त्यो भएन भने हेर्नुहोस् है, त्यो पुरा त्यो क्लाउड्स हुन्छ नि, त्यो क्लाउड्स चाहिँ नि भित्र छिरेन भने नि, भित्र नगइकन चाहिँ महान प्रधान पुजारी चाहिँ त्यहाँनिर मर्सी सिटलाई कभर नगरिकन है प्रधान पुजारी छिर्यो भने चाहिँ प्रधान पुजारी हारुन चाहिँ के हुँदथ्यो त भन्दाखेरि मर्न सक्ने सम्भावना पनि थियो, मर्दथ्यो, हो नि। यो भनेको चाहिँ अब यीशुको निम्ति चाहिँ के हो त भन्दा लाइफ इटर्नल डेथ इटर्नलको भन्ने कुरालाई चाहिँ दर्शाउँदछ, किन, किनभने उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो, हो। अब यहाँ हामीले हेर्छौँ भने यो कभरिङ पुरै कभर गर्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, उहाँको वक अफ लाइफमा चाहिँ उहाँले नि पर्फेक्टली
सबै लहरूलाई चाहिँ के गर्नुभयो, पालना गर्नुभयो। पालना गर्नु भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि नि, परमेश्वरको जस्टिसलाई चाहिँ उहाँले फुलफिल गर्नुभयो। आमेन। उहाँले के कुरालाई जनाउँदैछ भने, हामीले हेऱ्यौँ अघि वक अफ लाइफ हो, उहाँको वक अफ लाइफले उहाँले गर्नुभएको सबै कार्यहरूले चाहिँ नि अब केलाई कभर गर्नु पर्दथ्यो, मर्सी सिट। मर्सी सिट भने चाहिँ के हो त भन्दाखेरि जस्टिस हो, त्यो जस्टिसलाई चाहिँ उहाँले के गर्नुभयो, न्यायलाई चाहिँ पूर्ण तरिकाले चाहिँ उहाँले पुरा गर्नुभयो। हो कसरी उहाँले त्यो सबै लहरूलाई चाहिँ पालना गर्नु भएर चाहिँ त्यो कुरा चाहिँ पूर्ण गर्नुभयो। हेमेन, बुझ्दै हुनुहुन्छ? हो, अब त्यति भइसकेपछि चाहिँ नि त्यहाँनिरबाट चाहिँ नि मोस्ट होलीभित्र छिर्नको निम्ति चाहिँ ऊ चाहिँ के गर्नु पर्दथ्यो त भन्दा, एकदमै निहुरेर, हो निहुरेर बिस्तारै चाहिँ नि त्यहाँभित्र चाहिँ छिर्नु पर्ने हुन्छ। त्यो किनभने पर्दा कस्तो हुन्थ्यो भनेर हामीले हेरिसकेको छौँ, एकदमै बाक्लो हुन्थ्यो नि, होइन? एकदमै हो, त्यही भएर एकदमै निहुरेर बिस्तारै चाहिँ नि त्यो भेलबाट, यानि कि महापवित्र स्थानभित्र छिर्नु भन्दा अगाडिको पर्दामा चाहिँ निहुरेर त्यसरी छिर्नु पर्ने हुँदथ्यो। अब यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, यसमा केही समय लाग्दथ्यो, हो नि? लाग्दथ्यो भनेपछि यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भने, येशु ख्रिस्टको परिवर्तनलाई जनाउँदछ। अब कस्तो परिवर्तन त भन्दाखेरि नि, होलीबाट होलीसम्म चाहिँ के हुन्छ त भन्दा, माइन्ड मात्र चाहिँ न्यू माइन्ड भएको हुँदछ। कन्सिक्रेसन भएपछि न्यू माइन्ड, न्यू क्रिएचर माइन्डमा बन्दछ भन्ने कुरालाई हामीले हेरेका थियौँ, हो? अब त्यहाँबाट होलीबाट भित्र छिर्ने भनेको त के कुरालाई जनाउँदछ त भन्दा, मृत्युलाई जनाउँदछ नि, होइन? मृत्यु पश्चातको जीवनलाई जनाउँदछ, हो नि? त्यो भनौँ मतलब त्यो केही समय लाग्दथ्यो भने चाहिँ के हो त भन्दाखेरि, के कति समय लाग्यो त भन्दा, 3 डेज यीशु ख्रिस्टको हो मृत्यु भइसके पश्चात उहाँ 3 दिनपछि भोरि उठ्नुभयो, 40 डेजसम्म आफ्नो चेलाहरूसँग बस्नुभयो, हो? त्यस पश्चात मात्र चाहिँ उहाँ कहाँ जानुभयो त भन्दाखेरि, भित्र स्पिरिचुअल नेचर, जुन चाहिँ डिभाइन नेचरमा चाहिँ उहाँ जानुभयो। आमेन, बुझ्दै हुनुहुन्छ? हो, यो कुरालाई चाहिँ जनाउँदछ। आमेन। अनि उहाँले चाहिँ जुन कुरा हामी हिब्रू 9:24 पनि त्यही कुरा हामी देख्न पाउँदछौँ। हेर्नुहोस् त, हिब्रू 9:24 पढिदिनुहोस् त कृपया। किनकि क्रिस्ट हातले बनाएका पवित्र स्थानहरूभित्र बस्नु भएन, जुन चाहिँ वास्तविक पवित्र स्थानहरूका प्रतिरूपहरू हुन्, तर उहाँ स्वर्गभित्र नै पर्नुभयो। अहिले हाम्रा निम्ति परमेश्वरको सामुलाई हेर्नुहोस् त, उहाँ कहाँ नै छिर्नु भयो अरे, त्यो त छिर्नु भएको कुराहरू त के थियो त भन्दा, त्यो त प्रारूपहरू हुन्, तर वास्तविकतामा उहाँ कहाँ नै छिर्नु भयो भने लेखेको छ, स्वर्गमै चाहिँ उहाँ प्रवेश गर्नुभयो भनेर चाहिँ यहाँ लेखिएको अब हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? ल, अब यतिसम्म हामीले हेऱ्यौँ, अब त्यसपछि के हुँदछ त अब भित्र, हेर्नुहोस् है, अब हारूनले चाहिँ के गर्नु पर्दथ्यो त भन्दा, ब्लड लिने, हो? ब्लड लिएर चाहिँ के गर्नु पर्यो, मर्सी सिटमा चाहिँ छर्कनु पर्ने कुराहरू हामी यहाँ देख्दछौँ। अब अघि नै हामीले हेऱ्यौँ ब्लडले चाहिँ के कुरालाई जनाउँदछ, जीवनलाई जनाउँदछ। अब उहाँ ब्लडलाई चाहिँ नि त्यहाँ छर्किनुले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि नि, येशु ख्रिस्टको रगत, यानि कि येशु ख्रिस्टको जीवनले चाहिँ नि कहाँ छर्किनु पर्दथ्यो, मर्सी सिटमा हो नि त। हो, मर्सी सिट भनेको चाहिँ के हो त, जस्टिस हो। परमेश्वरको जस्टिसलाई चाहिँ उहाँले के गर्नुभयो त भन्दा, सेटिस्फाइड गर्नुभयो भन्ने कुरालाई जनाउँदछ। आमेन। उहाँको जीवनले, त्यही भएर लाइफ फर अ लाइफ भनेको नि त, आमेन। जीवनको प्राणको निम्ति प्राण भनेर लेखेको छ नि, हामी बाइबलमा हेर्छौँ भने, हो कि होइन? हो, त्यो कुरालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब यहाँ के भनेको छ त भन्दाखेरि, त्यो ब्लडले कसको निम्ति छर्किनु पर्दथ्यो भनेर भनेको छ त, सेक्रिफाइस चाहिँ कसको निम्ति, फर हिमसेल्फ एन्ड फर हिज हाउस, हो नि? बुझ्दै हुनुहुन्छ, उसको लागि र उसको घरानाको लागि। अब उसको लागि भने भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, के यीशु ख्रिस्टकै लागि भनेर भन्न खोजेको हो यहाँ,
उसको लागि भनेको त यहाँ त हारुनको लागि भनेर भनेको हो नि त, होइन र? अब त्यसो भए के भन्नु खोजेको हो त, कि यसु ख्रिस्ट चाहिँ नि, यसु ख्रिस्टलाई हामीले हेर्छौँ भने यसु ख्रिस्टलाई के पाप पापको बलिको जरुरत पर्दथ्यो र क्षमाको? उहाँ त पर्फेक्ट हुनुहुन्थ्यो, होइन? हो नि, उहाँ पर्फेक्ट हुनुहुन्थ्यो हो। त्यसपछि त्यसो हो भने यहाँनिर हिमसेल्फ भन्ने कुराले चाहिँ कसलाई जनाउँदछ त? हिमसेल्फ भन्ने कुराले चाहिँ कसलाई जनाउँदछ त? हिमसेल्फ भनेको त मैले भने नि अघि भर्खर, यीशु ख्रीष्ट कस्तो हुनुहुन्थ्यो? पाप रहित हुनुहुन्थ्यो, उहाँमा कुनै दाग खोट थिएन। त्यसमा यो हिमसेल्फ भन्नेले कसलाई जनाउँदछ त भन्दा यो चाहिँ उहाँको मण्डलीलाई जनाउँदछ। हेमेन, बुझ्नुहुन्छ? अब कसरी त आउनुहोस् हामी पहिलो कोरन्थी 12:12 पद हेर्नु त। पहिलो कोरन्थी 12:12 छिटो गरिकन पढिदिनुहोस्। 12:12 किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै हुने तापनि एउटै शरीर हुन्, क्रिस पनि त्यस्तै हुनुहुन्छ। ख्रिस पनि त्यस्तै हुनुहुन्छ, एउटै शरीर हुन्, ख्रिस पनि त्यस्तै हुनुहुन्छ भने चाहिँ यो हिमसेल्फ भन्ने कुराले चाहिँ कसलाई जनाउने रहेछ? उहाँको बडी मेम्बर्स यानि कि मण्डलीलाई जनाउँदछ, जो चाहिँ उहाँमै हुन्छन्, इन हिम, उहाँमै हो नि, होइन? हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ जनाउँदछ, जसले चाहिँ के गरेका छन् त भन्दाखेरि आफैले आफैलाई चाहिँ कभनेन्ट गरेका छन्, हो, कन्सिक्रेट भएर चाहिँ उहाँमै हिँड्छु, उहाँकै कुराहरू गर्छु भनेर चाहिँ पालना गर्ने, पछ्याउने उहाँको बडी मेम्बर्सलाई जनाउँदछ। आमेन, हालेलुया। ओके, अब यति कुरा सबै कुरालाई अब हामीले बुझिसकेपछि अब अर्को कुरामा हामी जाउँ। त्यो चाहिँ कति पटक छर्किनु पर्ने हुँदथ्यो त? 7 times। अब यो 7 times छर्किँदै त्यहाँनिर छर्किँदाखेरि चाहिँ ब्लडको चाहिँ के बन्थ्यो? एउटा क्लोज बन्थ्यो, हो। त्यसपछि 7 times छर्किने, अब यसले चाहिँ के कुरालाई जनाउँदछ भने यीशु ख्रिस्टको गस्पेल एज भरिको उहाँहरूलाई चाहिँ के भएको त भन्दाखेरि जस्टिफाइड भएको कुरालाई, हो, भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। जस्तै हामीले हेऱ्यौँ नि, होइन, हाम्रो लेसन 45 हामीले के हेऱ्यौँ, चर्च हिस्ट्रीमा हामीले हेऱ्यौँ नि, गस्पेल एज भरिको मण्डली चाहिँ कतिमा चाहिँ विभाजित भएको छ? 7, भने चाहिँ फुल गस्पेल एज भरि केही कुरालाई चाहिँ ऱ्यान्सम सेक्रिफाइस चाहिँ कसको निम्ति हो त भन्दा ती फुल गस्पेल एज भरिकै निम्ति हो भन्ने कुरालाई चाहिँ जनाउँदछ। आमेन, हालेलुया, बुझ्दै हुनुहुन्छ? अब यति कुरा हामीले बुझिसकेपछि चाहिँ कम्प्लिट बुल अथवा बहरको चाहिँ कुरा चाहिँ के भएको छ, सकिएको छ। अब बहर मात्र होइन, त्यहाँनिर अर्को के पनि चढाइन्थ्यो त भन्दाखेरि अब गोट्स पनि चढाएको कुरा छ, हो नि, हो कि न? हो, अब त्यो गोट्सको बारेमा पनि अब हामी हेर्नेछौँ। ढिला नगरिकन लेवी 16:7-10 पद पढिदिनुहोस् त, सिस्टर मुना पढिदिनुहोस् त, लेवी 16:7-10। अनि उसले ती दुईवटा पोका ल्याओस् र भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा गराओस्, अनि हारूनले ती दुईवटा पोकामाथि चिट्टा हालोस्, परमप्रभुका निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने पोकाका निम्ति अर्को चिट्ठा। अनि जुन पोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारूनले ल्याओस् र पाप बलिको रूपमा चढाओस्, तर जुन पोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमेश्वर परमप्रभुको सामु खडा गरियोस्। आमेन, हेर्नुहोस् त, अब यहाँ के गर्नु पर्दथ्यो त भन्दाखेरि दुईवटा है बोकाको कुरा गरिएको छ, अनि जुन चाहिँ यो पनि कहाँनिर त भन्दा डोर अफ द होली,
पनि बाहिरकै कुरा आउँदछ है, कोर्टमै आउँदछ। बुलको कुरा, बुलकको कुरा सक्यो हो, बहरको कुरा सकिसकेपछि अब त्यही एटोनमेन्ट डेमा चाहिँ अर्को गोठको पनि सेक्रिफाइस गर्नुपर्ने हुँदथ्यो हो नि। अहिले हामी एटोनमेन्ट, फुल एटोनमेन्ट डेलाई हामी हेर्दैछौँ, त्यसो भए यसलाई पनि हामीले छुट्याउनु हुँदैन। यसै कारणले गर्दा यी कुरा पनि हामी हेर्दैछौँ। अनि त्यहाँ के गरिँदथ्यो त भन्दाखेरि, त्यहाँनिर चिट्ठा हानिन्थ्यो हो, जसको चिट्ठा चाहिँ पढ्दथ्यो, चिट्ठा पढ्ने बोका चाहिँ परमेश्वरको लर्ड्स कोर्ट भनेर भनिँदथ्यो, जसको लामा पढ्दैन थियो त्यसलाई चाहिँ के भनिँदथ्यो, स्केप गोट भनेर भनिँदथ्यो। अब हेर्नुहोस् है, परमेश्वरको बोकालाई चाहिँ के गरिँदथ्यो त भन्दाखेरि, हारुनले चाहिँ सेक्रिफाइस गर्दथ्यो सिन अफरिङको लागि, भने जुन चाहिँ जुन बोकामा चाहिँ चिट्ठा पढ्दैन थियो त्यो चाहिँ स्केप गोट हो, उसलाई चाहिँ के गरिँदथ्यो त भन्दा जिउँदै वाइल्डनेसमा छोडिँदथ्यो। बुझ्दै हुनुहुन्छ? अब यी कुराहरूले चाहिँ के कुरालाई जनाउँदछ त, के कुरालाई जनाउँदछ, त्यो कुरा अब हामी बुझ्ने कोसिस गर्नेछौँ। लेबी 16:15-16 पद पढिदिनुहोस् त ब्रदर जो। हजुर परमेश्वरको गोठको बारेमा लेखिएको छ। त्यसपछि उसले पाप गरेको बोकालाई हारुन जो मानिसहरूको निम्ति र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि ल्याओस्, अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस्, र त्यसलाई कृपा आसनमाथि र कृपा आसनको अघिल्लोतिर छर्कोस्, अनि इजरायलीहरूको अशुद्धता तिनीहरूका सबै पाप अनुसार तिनीहरूका अपराध हरूको कारणले गर्दा उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस्, अनि तिनीहरूको साथमा तिनीहरूको अशुद्धताको बिचमा बास गरेको थिए नेपालका निम्ति पनि उसले त्यस्तै गरोस्। हेर्नुहोस् त, यहाँनिर कहाँनिर बलि चढाइन्थ्यो भनेर लेखिएको छ, पहिला कोर्टमै हो कोर्टमै हो, तर कसको लागि भनेर भनेको छ त्यहाँ, फर द पिपल हो। हेर्नुहोस् त त्यहाँ 15 पदमा, त्यसपछि उसले पाप बलिको बोकाला मारोस् जो मानिसहरूका निम्ति हो, मानिसहरूको निम्ति हो भने चाहिँ त्यो इजरायलहरूको निम्ति हो भनेर यहाँ लेखिएको छ। अनि अर्को कुरा हामीले यहाँ के देख्दछौँ भने, बाँकी चाहिँ के हो त, बाँकी गर्नुपर्ने कार्यहरू चाहिँ जस्तो ब्लकसँग गरिएको थियो त्यस्तै नै गर्नुपर्दथ्यो हो, त्यहाँ लेखेको छ। हेर्नुहोस् त, अनि 15 पदमा उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस्, त्यस्तै कुरा उसले चाहिँ के गर्नुपर्ने थियो त भन्दा, प्रभुको अथवा परमेश्वरको बोका जो चाहिँ सेक्रिफाइस हुँदथ्यो उसलाई त्यस्तै गर्नु पर्दथ्यो। बुझ्दै हुनुहुन्छ? अब त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, बहरको रगतले चाहिँ 7 टाइम्स छर्किनु पर्ने थियो भने यो गोठको जुन रगत छ नि त्यो चाहिँ एकपटक मात्र छर्किनु पर्दथ्यो मर्सी सिटमा। बुझ्दै हुनुहुन्छ? 7 पटक होइन, कति, एक पटक मात्र। अब यी सबै कुराहरूले चाहिँ के कुरालाई दर्शाउँदछ त, यी कुराहरूले के कुरालाई दर्शाउँदछ त भन्दाखेरि, यो कुराले चाहिँ नि यो गस्पेल एजमा चाहिँ नि परमेश्वरको निम्ति चाहिँ सेक्रिफाइस हुने अपर्च्युनिटीलाई दर्शाउँदछ यो लर्ड्स, यो यी सबै कुराहरूले चाहिँ। बुझ्दै हुनुहुन्छ? अब यो लर्ड्स गोडले कसलाई दर्शाउँदछ त भन्दा, जो चाहिँ कन्सेक्रेटेड भएर चाहिँ अब परमेश्वरको निम्ति चाहिँ अगाडि, परमेश्वरलाई आफ्नो जीवन चाहिँ सेक्रिफाइस गरेर चाहिँ अगाडि बढ्ने भन्ने ती कभनेन्टेड हो, कभनेन्ट गरेका मानिसहरूलाई, क्रिस्चियन्सहरूलाई चाहिँ यी कुराले चाहिँ दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, यहाँनिर हामीले हेर्दछौँ भने, यसरी पनि हामीले हेरेका छौँ क्रिस्चियनहरूको चाहिँ विकास क्रमको चरणहरू छन्। पहिलो बोलाइएका हो, त्यसपछि चुनिएका र फेथफुल क्लासलाई हामी थाहा पाउँदछौँ नि होइन। अनि यो बिलिभर्सहरू चाहिँ के हो त भन्दाखेरि, चोजन क्लासको पिपलहरूलाई चाहिँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अनि चाहिँ कलबाट चाहिँ के भएको त भन्दा, कलबाट चाहिँ माथि आएका के गर्नको निम्ति त भन्दा, उहाँहरूको पाइलाहरू
पछ्याउनलाई आएका व्यक्तिहरूलाई चाहिँ दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? अनि फिलिपी 1:29 हामीले हेर्छौँ भने त्यहाँ के लेखेको छ, उहाँलाई विश्वास मात्र गर्ने होइन तर उहाँको निम्ति चाहिँ सफल हुनेको निम्ति चाहिँ उहाँले बोलाउनु भएको भनेर चाहिँ यहाँनिर हामीलाई लेखिएको छ पाउँदछौँ भने चाहिँ जो विश्वास मात्र गरेर विश्वासी मात्र भएर बस्यो होइन तर उहाँको निम्ति सफल पनि हुने। जसरी येशु ख्रिस्टले पनि के गर्नुभयो, सफल गर्नुभयो, त्यस्तै सफल गर्ने गर्नुपर्दछ भनेर बोलाएका व्यक्तिहरू हुन्। बुझ्दै हुनुहुन्छ? अनि यो चाहिँ त्यसै कारणले गर्दा यी व्यक्तिहरूलाई चाहिँ के पनि भनेको छ, मेनी आर कल बट फ्यु आर चोजन भनेको छ नि होइन। बोलाएका त धेरै छन् तर चुनिएका चाहिँ के छन्, बोले छन् हो चुनिएका व्यक्तिहरू जसको चाहिँ कमन्डेन्टेड गरिएको छ भन्ने कुरालाई पनि अब हामीले यहाँनिर हेरिसकेका छौँ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के गरिन्थ्यो त भन्दाखेरि यहाँ चिट्ठा हालिन्थ्यो नि होइन, सिधै यो चाहिँ परमेश्वरको गोठ हो, यो चाहिँ नि त्यसपछि यो चाहिँ छोडिदिने गोठ हो भनेर त्यहाँनिर गरिन्थ्यो र त्यस्तो गरिन्थ्यो, सिधै चिट्ठा नहानिकन यहाँ त चिट्ठा हानिन्थ्यो। अब यो चिट्ठा हान्ने भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि परमेश्वरले चाहिँ के गर्नुहुन्न त भन्दाखेरि पार्सियालिटी गर्नुहुन्न हो, जसले इच्छाले क्या अब हो परमेश्वरले सबैलाई मौका दिनुहुन्छ, जो चाहिँ अब अगाडि बढ्न चाहन्छ ती कुरामा हुन चाहन्छ, ऊ चाहिँ सेक्रिफाइस हुन चाहन्छ परमेश्वरको निम्ति सेक्रिफाइस हुँदछ, जो हुन चाहँदैन त्यो चाहिँ त्यस्तै हुँदछ। त्यही भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ कुनै पनि परमेश्वरले चाहिँ कुनै पार्सियालिटी गर्नुहुन्न भन्ने कुरालाई जनाउँदछ। आमेन, बुझ्दै हुनुहुन्छ? ल अब हेर्नुहोस् है त, अब लोर्ड्स गोल्डको बारेमा चाहिँ हामी विस्तृतमा अब हामी हेरौँ। अब हेर्नुहोस् है, लोर्ड्स कोर्टको बारेमा यहाँ हामीले अघि नै हेरिसक्यो चाहिँ फेथफुलहरू हुन् भनेर यहाँ हामीले हेरेका छौँ। अब यहाँ चाहिँ कसले मार्नु पर्ने थियो त भन्दाखेरि देन स्याल हि किल द गोट हो, हि भनेको को हो यहाँ, हारुनले। अब हारुनले कसलाई दर्शाउँदछ यहाँनिर, हजुर येशु ख्रिस्टलाई दर्शाउँदछ हो। अब येशु ख्रिस्टलाई दर्शाउँदछ भने अब यो यसको अर्थ चाहिँ के हो त भन्नुको मतलब चाहिँ येशु ख्रिस्टले चाहिँ आफ्नो बडी मेम्बर्सलाई चाहिँ के गर्नुहुँदछ त भन्दा त्यस्तै डेथ एक्सपिरियन्सबाट भएर चाहिँ लानुहुँदछ, जसले चाहिँ अब म सेक्रिफाइस हुन्छु है भनेर चाहिँ कभेनन्टेड भएका व्यक्तिहरू हुन्छ नि हो, त्यो व्यक्तिहरूलाई चाहिँ येशु स्वयंले चाहिँ त्यो डेथ एक्सपिरियन्स भएर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि लानु हुन्छ, जुन कुरा हामी पौलको जीवनमा पनि हामी देख्न सक्दछौँ है। प्रेरित 9:16 हामीले हेर्छौँ भने त्यहाँनिर के लेखेको छ त, दमस्कसको बाटोमा जाँदै गर्दाखेरि हो त्यहाँ ठुलो ज्योति देखेको कुरा हामी देख्न सक्दछौँ। अनि त्यहाँनिर चाहिँ के कुरा हामी देख्न सक्दछौँ भने नि, उहाँले किन चाहिँ पौललाई चुन्दै हुनुहुन्छ त भन्दाखेरि उसले चाहिँ मेरो नाममा चाहिँ सफर गरोस् भनेर चाहिँ त्यहाँ उसले कति सफर गर्नुपर्छ भनेर चाहिँ त्यहाँ भनेको कुरा हामी पाउँदछौँ नि होइन। हो त्यस्तै पौलको जीवनमा पनि हामी यहाँ देख्न सक्दछौँ। यो भनेको चाहिँ के हो त भन्दा येशु ख्रीष्ट स्वयंले चाहिँ के गर्नुभएको, त्यो गोठलाई चाहिँ उहाँको गोठलाई चाहिँ डेथ एक्सपिरियन्सेसहरूबाट भएर चाहिँ लिएर जानुहुन्छ भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। आमेन, बुझ्दै हुनुहुन्छ? अनि सबै कुराहरूमा चाहिँ मर्नको निम्ति चाहिँ येशु ख्रीष्ट स्वयंले नै सहायता गर्नुहुन्छ। अब मर्नु भन्ने बित्तिकै के मर्नु हो त भन्दा फ्लेसले क्यारेक्टरहरूलाई चाहिँ मार्नुपर्ने हुन्छ नि होइन, स्वभावहरूलाई चरित्रहरूलाई मार्नको निम्ति चाहिँ कसले नै सहायता गर्नु हुँदो रहेछ त, येशु ख्रिस्ट स्वयंले। यसै कारणले गर्दाखेरि येशु ख्रिस्टले हारुनले गोठलाई मार्नुपर्ने त्यो अर्थ चाहिँ यो, बुझ्दै हुनुहुन्छ? अब हाम्रो क्यारेक्टर सबै कुराहरूलाई मार्न उहाँले नै गाइड गर्नुहुन्छ, उहाँले नै सहायता गर्नुहुन्छ। अब यहाँ त के भनेको छ त भन्दाखेरि सिन अफरिङको लागि भनेको छ नि त, फेरि पाप बलिको लागि भनेको छ नि त। अब कसरी चाहिँ पाप बलि हुन सक्दछ त, अब यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ है। यो पाप बलि, पाप बलि अब यो चर्चको बलि छ नि, यसकै यो लोर्ड्स गोड भनेको त चर्चको बलि, चर्चको कुरा सन्दर्भ हो नि, चर्चको सन्दर्भ हो। अब यहाँनिर हामीले हेर्छौँ भने चाहिँ चर्च
को सैक्रिफाइस चाहिँ नि कहिले पनि सुन्नुहोस् है कहिले पनि ऱ्यान्सम सैक्रिफाइसको पार्ट हुन सक्दैन बुझ्दै हुनुहुन्छ किनभने येशु ख्रिस्ट स्वयं नै चाहिँ येशु ख्रिस्टको ऱ्यान्सम सैक्रिफाइस नै चाहिँ पूर्ण तरिकाले चाहिँ के छ पूर्ण छ क्या येशु ख्रिस्टको सैक्रिफाइसले नै चाहिँ सबै कुरा पापलाई क्षमा गर्ने हो सबै कुरा चाहिँ येशु ख्रिस्टको बलिदानले नै भएको हो बुझ्दै हुनुहुन्छ सिङ्गल पर्फेक्ट ह्युमनले नै चाहिँ के गर्नुभएको छ त भन्दा ह्युमन येशु ख्रिस्टको रगतले नै यी सबै कुराहरू चाहिँ ऱ्यान्सम सेक्रिफाइस पूर्ण भइसकेको छ भने अब कुनै पनि त्यस्तो सेक्रिफाइसेसहरू चाहिँ अब नेसेसरी छैन छ त छ छैन नि होइन तर अब यो मण्डलीको जुन त्यहाँ फर द पिपल भनेको छ नि त सिन अफरिङ भनेको छ नि त होइन बलिको निम्ति भनेको छ नि त अब यो चाहिँ के हो त भन्दाखेरि येशु ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसको कारणले गर्दाखेरि चाहिँ उनीहरूको सेक्रिफाइस पनि चाहिँ अब परमेश्वरमा चाहिँ के छ एक्सेप्टेबल छ भनेर भन्नु खोजेको बुझ्दै हुनुहुन्छ येशु ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसको कारणले गर्दाखेरि चाहिँ नि अब मण्डलीले जुन चढाउँछ नि सेक्रिफाइस बलि चढाउँछ नि आफैले आफैलाई जिउँदो बलि हो त्यो चाहिँ नि परमेश्वरमा चाहिँ एक्सेप्टेबल हुन्छ भनेर चाहिँ भन्न खोजिएको हो आमेन किनभने उनीहरू पनि के हुन् त भन्दाखेरि येशु ख्रिस्टकै शरीरहरू हुन् होइन र येशु ख्रिस्ट हेड हुनुहुन्छ र मण्डली चाहिँ शरीरहरू हुन् किनभने उनीहरूको पापहरू चाहिँ के भएका छन् त भन्दाखेरि ढाकिएका छन् कसको कारणले गर्दाखेरि थ्रु द ऱ्यान्सम सेक्रिफाइस अफ जिसस क्राइस्ट आमेन बुझ्नु हुनुहुन्छ हो अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू पनि काउन्टेड एज सिन अफरिङ हुन सक्दछन् थ्रु द मेरिट अफ क्राइस्ट ऱ्यान्सम सेक्रिफाइस आमेन बुझ्दै हुनुहुन्छ येशु ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसको कारणले गर्दा ल अब यति कुरा अब हामीले यहाँनिर बुझिसकेपछि अब यति कुरा अब यहाँ हामीले यहाँ बुझिसकेका छौँ यी सबै कुराहरूलाई अब सिन अफरिङ मेरिट यी सबै सबै कुराहरूलाई चाहिँ अब हामीले हेरिसकेका छौँ अनि तपाईँहरूलाई अलिकति म यसो हेर्दै गर्दाखेरि अझै बुझ्न गाह्रो भइराखेको जस्तो डिस्ट्र्याक्ट भइराख्नु भएको जस्तो म देख्दैछु पानीहरू पिउनुहोस् है अनि त्यसपछि अलिक ध्यान दिनुहोस् है हामी अहिले के हेर्दैछौँ अहिले यहाँ हजुर अहिले भर्खरै एटोनमेन्ट डेमा पनि हामीले बहरको कुराहरूलाई हेऱ्यौँ अब कहाँ कहाँ हेर्दैछौँ हामी हो लोर्ड्स बोर्डको कुराहरूलाई अब हामीले यहाँनिर हेर्दैछौँ अब यो कुरालाई चाहिँ हामीले यहाँ भुल्नु भएन बुझ्दै हुनुहुन्छ हजुर ल अब हामी अगाडि बढौँ है त अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ अफरिङ हुँदै गर्दाखेरि चाहिँ यहाँ के भएको छ त भन्दाखेरि हामीले यहाँ हेर्न सक्दछौँ मण्डलीले पनि चाहिँ नि येशु ख्रिस्ट जसरी हिँड्नुभयो र येशु ख्रिस्टले जस्तो एक्सपिरियन्सहरू लिनुभयो मण्डलीले पनि अब के गर्नुपर्दछ त भन्दा त्यस्तै एक्सपिरियन्स चाहिँ भएर लिँदै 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 के गर्नुपर्ने हुँदछ जानुपर्ने हुँदछ आमेन यो चाहिँ कसले गर्छ पूर्ण तरिकाले लोर्ड्स गोटले मात्र गर्दछ अहिले हामी लोर्ड्स गोटको कुरा हामी हेर्दैछौँ हो ओके अब अनि यो चाहिँ कहिले हुँदछ त भन्दा अब यो चाहिँ गस्पेल एजमा चाहिँ खुल्ला गरिएको छ यो बाटो हो यी कुरा चाहिँ अब यो गस्पेल एजभरि मात्रै चाहिँ नि यी सबै कुराहरू चाहिँ गरिने हुन् त्यसपछि त हामीले हेरिसक्यौँ टाइम लाइन पनि हामीले हेरेका छौँ हो गस्पेल एजको अन्तपछि चाहिँ यो सागरो बाटोमा हिँड्न पाउँदछौँ हामी अहा बन्द हुँदछ किन किनभने मण्डली त अब त्यति त्यसपछि चाहिँ के हुँदछन् पूर्ण भइसकेको हुँदछ हो पूर्ण भइसकेको हुँदछन् यसै कारणले गर्दा यो अपर्च्युनिटी चाहिँ मण्डली बनिने यानि कि उहाँको शरीर बनिने अपर्च्युनिटी लोर्ड्स गोड बनिने अपर्च्युनिटी भनेको चाहिँ यही समयमा यही गस्पेल एज हुँदै गर्दाखेरि मात्र हो अनि यिनीहरू चाहिँ कस्तोहरू हुँदछन् त भन्दाखेरि येशु ख्रिस्ट जहाँ जहाँ जाँदछन् त्यही त्यही जाने व्यक्तिहरू हुन् हो यसै कारणले गर्दा येशुको शरीर हुनु छ भने येशु जस्तै हुनुपर्छ कि नै
पर्छ नि त। त्यसै कारणले गर्दा बाइबलले के भन्दछन् त, यिनीहरू चाहिँ येशु ख्रिस्टको छायाहरू, उहाँको शरीर चाहिँ येशु ख्रिस्टको छायाहरू। आमेन, हालेलुया। अनि यहाँ बाइबलमा के कुरा लेखिएको छ भने, त्यही भएको कारणले गर्दाखेरि उहाँ जहाँ जहाँ जानुहुन्छ उनीहरूले त्यही त्यही पछ्याउँछन्। भन्नुको मतलब येशुले जस्तो परिस्थितिहरू, दुःखको कुराहरू भोग्दै, ट्रायल्सहरू भोग्दै जानुभयो, यी लोर्ड्स गोटहरूले पनि त्यही कुरालाई भोग्दै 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 जाँदछन्। आमेन। अब मर्सी सिटमा आएर चाहिँ के गर्नु पर्दछ त भन्दाखेरि, ब्लडलाई चाहिँ के गर्नु पर्दथ्यो, छर्किनु पर्दथ्यो हो। अब मोस्ट होली, मोस्ट होली भित्र छिरिसकेपछि त छर्काउनु पर्दथ्यो। अब त्यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भनेको, यो कुराले पनि सेक्रिफाइड लाइफ र उहाँको जस्टिसलाई है, एन्ड काउन्ट एज हिज ओन। हेर्नुहोस् है, जसरी येशु ख्रिस्टको रगतले चाहिँ के भएको थियो त हामी देख्न सक्दछौँ नि, अघि नै हामीले हेऱ्यौँ जस्टिसलाई चाहिँ के गरेको थियो त्यहाँनिर, येशु ख्रिस्टको रगत चाहिँ कहाँनिर, यानि कि बहरको रगत चाहिँ कहाँ छर्किएको थियो, कहाँ छर्किँदथ्यो, मर्सी सिटमा छर्कँदथ्यो। यो पनि कहाँ नै छर्किनु पर्दथ्यो, मर्सी सिटमा नै छर्कनु पर्दथ्यो। अनि के बन्दथ्यो त त्यहाँनिर, क्रुस बन्दथ्यो। अब यो कुराले के कुरालाई जनाउँदछ त भन्दा, येशु ख्रिस्टकै ऱ्यान्सम सेक्रिफाइसकै मेरिटलाई चाहिँ हो दर्शाउँदछ यो कुराले पनि। बुझ्दै हुनुहुन्छ, येशु ख्रिस्टको क्रुस बनिने कुराले के हो त, येशु ख्रिस्टकै ऱ्यान्समले, के येशु ख्रिस्टकै ऱ्यान्समले चाहिँ नि, येशु ख्रिस्टकै ऱ्यान्समको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै कुरा चाहिँ एक्सेप्ट भएको कुरालाई चाहिँ दर्शाउँदछ। हेर्नुहोस् है, यो चाहिँ सेकेन्ड टाइम हो, पहिलो पटक त भइसकेको छ, यो त दोस्रो पटक हो। पहिलो पटकले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, येशु ख्रिस्टको मण्डलीमा भयो, सेभेन टाइम्स फुल गस्पेल एजको मण्डलीको कुरालाई जनाउँदछ भने, यो सेकेन्ड टाइम हुने कुराले चाहिँ नि के कुरालाई जनाउँदछ त भन्दाखेरि, सारा संसारकै निम्ति अब चाहिँ, फर द होल वर्ल्ड हो। येशु ख्रिस्टको ऱ्यान्सम भनेको मण्डलीको लागि मात्र हो, कसको लागि मात्र हो, आउनुहोस् हामी पहिलो योहन्ना 2:2 पढौँ, पहिलो योहन्ना 2:2। हजुर, हाम्रो पापको निम्ति मात्र होइन, सारा संसारको पापको निम्ति। सो त्यही भएर यो चाहिँ सेकेन्ड टाइम है त, बुझ्दै हुनुहुन्छ। ल अब यति कुरा अब हामीले यहाँनिर बुझिसकेका छौँ, यी सबै कुरा अब हामीले बुझिसकेपछि चाहिँ अब दोस्रो चाहिँ के थियो त भन्दा, स्केप गोट। स्केप गोटको विषयमा अब हामी जानेछौँ है, स्केप गोट। अब सुन्नुहोस् है, जुन हामीले हेऱ्यौँ नि, यो स्केप गोट पनि त्यसपछि आएर लोर्ड्स गोट पनि, दुवै चाहिँ कभनेन्टेड भयो कि मानिसहरू, बुझ्दै हुनुहुन्छ। तर लोर्ड्स गोट चाहिँ के हुन्छ त भन्दा, विलिङली, सेल्फ विलिङली उनीहरू सेक्रिफाइसको बाटोमा हिँड्दछन् भने, स्केप गोट भनेको चाहिँ के हो त भन्दा, हिँड्दा हिँड्दा पनि त्यो परिपक्वतामा चाहिँ नपुगेको, केही न केही कुरामा अल्झिएको है, त्यस्तो गोटलाई चाहिँ जनाउँदछ। अब हामीले हेऱ्यौँ, त्यही भएर हेर्नुहोस् त त्यहाँनिर डिपिए चार्टमा पनि, हलमा हुने अहिले तपाईँहरूले डिपिए चार्टमा हेर्न सक्नुहुन्छ, त्यो एम लाइनमा तपाईँहरूले देख्नुभयो नि होइन, एम लाइनमा के छ, एम प्लेन हेर्नुहोस् त, क्यापिटल एम प्लेनमा एम र एन भन्ने छ नि, चोजन फेथफुल हो, दुवै क्लासहरू कन्सेक्रेटेडहरू हो नि होइन, तर एम भनेको चाहिँ त्यही अवस्थामा रहेको, तर एमबाट पनि एनमा पुग्यो भने चाहिँ यिनीहरू चाहिँ फेथफुलहरू हुन्, जुन चाहिँ लोर्ड्स कोट एम भनेको चाहिँ स्मल एम है, फेरि स्मल एम, अनि उनीहरू चाहिँ स्केप गोटहरू हुन्, बुझ्दै हुनुहुन्छ। अब यी कुरालाई अब मैले बुझाइसकेको छु, र अब यिनीहरू चाहिँ किन चाहिँ अब एन स्मल एनसम्म पुग्न सक्दैनन् त,
भन्दाखेरि किन पुग्न सक्दैनन् त? हजुर, किन पुग्न सक्दैनन् त भन्दाखेरि सेक्रिफाइस गरे तापनि यो संसारको स्पिरिट अफ द वर्ल्डमा चाहिँ अड्किएको भएको कारणले गर्दा, क्या संसारिक कुराहरूमै अल्झेर बसेको कारणले गर्दाखेरि चाहिँ नि किन भएका त भन्दा फेथफुल हुन नसकेको भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। जुन कुरा हामी यहाँनिर मत्ती 13:7 पनि हामीले हेर्न सक्दछौँ। मत्ती 13:7 उहाँले चाहिँ एउटा दृष्टान्त बोल्नु भएको छ, उहाँ भनेको यीशु ख्रीष्टले हो। त्यहाँनिर चाहिँ के भनेको छ, केही बिउहरू चाहिँ कहाँ परे त भन्दा थोन्सहरूमा परे। कहाँ परे? थोन्स, थोन्स भनेको काँडाहरूमा, काँडा झारीहरूमा परे र उम्रियो, तर काँडाहरूले चाहिँ झारीहरूले चाहिँ के गरिदियो होला, निसासिदियो र फल्न सकेन, फलाउन सकेन भन्ने कुरालाई यहाँ देखाएको छ। हो, यो क्लासहरू चाहिँ स्केप बोर्ड क्लासहरू भनेको चाहिँ यही नै पर्दछ। हेर्नुहोस् है, अब यो थोन्सको अर्थ उहाँले फेरि के भन्नुहुन्छ त, मत्ती 13:22 हामीले हेऱ्यौँ भने चाहिँ केयर अफ द वर्ल्ड, दिस वर्ल्ड भनेको छ क्या, यो संसारको चिन्ता पिक्रीका कुराहरू हुन् क्या यो थोन्स भनेको चाहिँ। पढिदिनुहोस् त मत्ती 13:22, अहिले हामी स्केप बोर्डलाई हेर्दैछौँ है हामी। अनि काँडाहरूको बिचमा सरेको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको बिक्री र धन सम्पत्तिको धोकाले वचनलाई मिसाइदिन्छ र यो फलहीन भन्छ। हेर्नुहोस् त, अब यो यो क्लासको यो वर्गमा पर्ने व्यक्ति मण्डलीले चाहिँ के गर्दछन् त भन्दा, वचन त सुन्ने, सेक्रिफाइस कभनेन्ट पनि गरेको हो नि, तर के त भन्दा संसारका कुराहरूमै अल्झेर बसेको कारणले गर्दा चाहिँ त्यो थोन्सहरूले चाहिँ त्यो संसारको फिक्री है कुराहरूले चाहिँ के गरिदिन्छ त भन्दा, उनीहरूलाई चाहिँ निसासिदिन्छ, त बढ्नै सक्दैन अब। बुझ्दै हुनुहुन्छ, यो यो विषयमा त हामीले विस्तृत रूपमा मण्डली भन्ने च्याप्टरमै हामीले पढिसकेका छौँ। चर्च पार्ट 1, पार्ट 2, पार्ट 3 भन्नेमा हामीले हेरिसकेका छौँ। रिभिजनको निम्ति तपाईँले त्यहाँनिर गएर पनि अझै विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब ती सबै कुरा भए तापनि कभनेन्टेड भएको पनि, वचन पनि सुन्ने हो, तर वचन सुने अनुसार चाहिँ एक्सर्साइज, फेथलाई चाहिँ एक्सर्साइजमा नल्याउनु। बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, हो त्यही भएर यहाँ अब हामीले हेर्छौँ भने यो के यो संसारका कुराहरूको निम्ति त परमेश्वरले के भन्नुभएको छ त, आउनुहोस् हामी हेरौँ त हिब्रू 13:5। तिमीहरूको चाल चलन पैसाको लोभ रहित भएको होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट हो, किनकि उहाँ आफैले भन्नुभएको छ म तिमीलाई कुनै रीतिले छोड्ने छैन न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। हेर्नुहोस् त, उहाँले भन्नुभएछ नि होइन वचनमा, उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ कि हुँदैन, गर्नुहुन्छ, गर्नुहुन्छ नि। हामीले त यो केमा पनि हामीले वचन सुनिसकेका छौँ, कभनेन्ट भन्ने च्याप्टरमा हामीले सुनेको छौँ नि होइन, कभनेन्ट उहाँले कभनेन्ट गर्नुहुन्छ भने के गर्नुहुन्छ, कसरी नै पुरा गर्नुहुन्छ। त्यसो हो भने वचन त सुनेको अब, तर एक्सर्साइज, फेथलाई एक्सर्साइज नगर्ने भनेको चाहिँ के हो त भन्दा, यहाँ परमेश्वरले भन्नुभएको वचनलाई चाहिँ एक्सर्साइजमा नल्याउने। बुझ्दै हुनुहुन्छ, तर के गर्ने त भन्दा त्यही संसारिक कुराहरूमा मात्रै चिन्ता गर्ने। बुझ्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँले के भन्नुभएको छ, तिमीहरू चिन्ता नगर म तिमीहरूसँग छु। हामी मत्तीको पुस्तकमा पनि हामी हेर्छौँ भने युगको अन्तसम्मै म तिमीहरूको साथमा छु भनेर पनि उहाँले भन्नुभएको छ, हो कि होइन, हो नि। यो चाहिँ नि विश्वास गर्नुपर्ने हुँदछ, तर स्केप बोर्डको चाहिँ यो कुरालाई चाहिँ विश्वास गर्दैनन् हो। परमेश्वरको बिलिफ, परमेश्वरले दिनुभएको प्रमिसेसलाई चाहिँ उनीहरूले बिलिफ गर्दैनन्, एक्सर्साइजमा पनि लिएर आउँदैनन् हो। जस्तै संसारको अब कुराहरू के हुन्छन् त भन्दा, विभिन्न थरीका कुराहरू हुन्छन्। त्यही भएर यीशु ख्रीष्टले भन्नुभएको छ के खाउला के लाउला भन्ने कुरामा मात्रै चाहिँ तिमीहरू चिन्तित नहौ, किनभने सबै कुरा चाहिँ नि तिमीहरूको खाँचोहरूलाई चाहिँ
उहाँले जान्नुहुन्छ। र अन्तिममा मती 6:33 उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, पहिला चाहिँ उहाँको राज्य र धार्मिकताको चाहिँ खोजी गर, अनि सबै कुराहरू चाहिँ तिमीहरूलाई थपिने छ। आमेन, हालेलुया। हो, उहाँले यी कुराहरू भन्नुभएको छ। अब हेर्नुहोस् है, जतिखेर पनि जब नि संसारका कुराहरूमै अल्मलिएर बस्यौँ भने चाहिँ के हुँदछन् त भन्दा, त्यही कुरामा मात्र अल्मलिँदछन्, र अब विकास कहिले हुने त? परमेश्वरको येशु ख्रिस्टको क्यारेक्टरमा विकास हुनको लागि त हामीले समय दिनुपर्ने हुँदछ, होइन र? हो कि होइन? अब बाइबल अध्ययन गर्नु पर्यो, वचनका कुराहरूलाई एकदमै अध्ययन गर्दै अगाडि बढ्दै जानुपर्ने हुँदछ। तर ती नगर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, हामी क्राइस्ट लाइकको क्यारेक्टरमा चाहिँ हामी बढ्न सक्दैनौँ। एउटै उपाय हो बढ्नको निम्ति चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले अध्ययन गरिराख्नु पर्दछ, र उहाँले चाहनु भएको इच्छा अनुसार हिँड्नको निम्ति त वचनमा लेखेको कुराहरू हामीलाई थाहा हुनुपर्छ नि, होइन? हो, त्यही भएर त्यस्तो नहुँदै गर्दाखेरि चाहिँ पूर्ण तरिकाले चाहिँ विकास हुन पाउँदैनन्। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो खाँचोहरू उहाँले जान्नुहुन्छ, सबै कुरा उहाँले त्यो पुरा गर्ने ज्ञान बुद्धि पनि विवेक पनि दिनुहुन्छ, होइन? अब उहाँले खाँचो पुरा गर्नुहुन्छ भन्दैमा चुपो लगाएर बस्ने भन्ने कुरा कदापि आउँदैन। हामीले केही कामहरू केही कुराहरू गर्नै पर्ने हुँदछ, तर उहाँले ती कुरामा पनि हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ, र ती कुराहरू गर्नको निम्ति उहाँले के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। अब हेर्नुहोस् है, अब त्यो भइसकेपछि चाहिँ अब यहाँ के गरेको छ त भन्दा, अनि स्केप गोटलाई चाहिँ अब के गरेको छ, वाइल्डरनेसमा पठाइदिएको छ नि, होइन? हो, वाइल्डरनेसमा। वाइल्डरनेस भनेको उजाड स्थानमा पठाइदिएको छ। उजाड स्थान भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, उजाड स्थानले चाहिँ सेपरेट भएको अवस्थालाई जनाउँदछ। हो, अब यो भनेको चाहिँ के हो त भन्दाखेरि, जुन उनीहरूले चाहिँ कभर्नेन्ट गरेका थिए नि, म आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्छु, आफ्नो शरीरलाई मार्छु भनेर चाहिँ नि चाहिँ कन्सिक्रेट भएको हुँदछ नि, होइन र? अब परमेश्वरकै इच्छा पालना गर्छु, पुरा गर्छु भनेर चाहिँ कन्सिक्रेट भएको हुन्छ नि, हो कि होइन? हो, अब त्यो नभइसकेपछि चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि नि, आफ्नो इच्छाले नगरिसकेपछि चाहिँ अब के गर्नु पर्यो त भन्दा, परमेश्वरले चाहिँ अब के गर्नुहुन्छ, उहाँद्वारा नै कम्पलसरी चाहिँ सेक्रिफाइस गर्न लाउनुहुन्छ। किनभने त अब त्यो सेक्रिफाइस हुनै पर्छ के, अब हुन्छु भनेर चाहिँ नि कभनेन्ट भइसकेपछि चाहिँ सेक्रिफाइस गर्छु भनेर कन्सिक्रेट भइसकेपछि त्यो सेक्रिफाइस हुनै पर्ने हुँदछ। हो, त्यही भएको कारणले गर्दा उहाँले नै त्यो कुरालाई चाहिँ सेक्रिफाइस गर्न लाउनुहुन्छ। कसरी? अब ट्रबल ट्रिबुलेसनमा भएर गएर, बुझ्दै हुनुहुन्छ? अब यो चाहिँ एउटा उदाहरणको लागि चाहिँ यहाँ उदाहरण पनि हामी यहाँ पाउन सक्दछौँ। एउटा चाहिँ भोलुन्टरीले रिटायरमेन्ट स्किम भन्ने हुँदछ, सुन्नुहोस् है, एउटा इकोनोमिक्स प्रब्लम आएको कारणले गर्दा क्या है, अनि यहाँ के सिस्टम लिएर आयो भने नि, कम्पनीले गभर्मेन्टले चाहिँ नि भिआरएस सिस्टम भन्ने लिएर आयो क्या। भिआरएस भनेको चाहिँ भोलुन्टरली रिटायरमेन्ट स्किम, आफैले चाहिँ रिटायरमेन्ट हुने भन्ने आफ्नो स्व इच्छाले हो। अब यति बढ्दै गयो, चाप बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ नि अब अर्को के कुरा लिएर आयो भने सिआरएस सिस्टम लिएर आयो क्या। सिआरएस सुन्नुहोस् है, सिआरएस भने चाहिँ कम्पलसरी रिटायरमेन्ट स्किम, कम्पलसरी हुनै पऱ्यो क्या अब रिटायरमेन्ट, बुझ्दै हुनुहुन्छ? पहिला चाहिँ भोलुन्ट्रीले आफ्नो इच्छाले, तर पछि चाहिँ के भयो, कम्पलसरीली। त्यस्तै कभनेन्ट भइसकेपछि चाहिँ भोलुन्ट्रीली चाहिँ आफ्नो शरीरलाई चाहिँ सेक्रिफाइस गर्नुपर्ने हो। तर यो गस्पेल एजभरि त्यो कुराहरू नहुँदै गर्दाखेरि चाहिँ परमेश्वरले अब कुन सिस्टम ल्याउनुहुन्छ त भन्दा, सिआरएस सिस्टम, कम्पलसरी चाहिँ सेक्रिफाइस हुनै पर्ने, बुझ्दै हुनुहुन्छ? यो समयमा चाहिँ भोलुन्ट्रीली हो क्या, हो नि होइन र? तर त्यो समयमा चाहिँ के हुन्छ त भन्दा, एकदमै के हो, कम्पलसरीली। यही कुरा हामी पहिलो कोरिन्थी 3:15 पदमा पाउँछौँ, पढिदिनुहोस् त पहिलो कोरिन्थी 3:15। पहिलो कोरिन्थी 3:15 कस्तै पाउनुहुन्छ? हजुर, अलिक ठुलो सरले पढिदिनुहोस् है। सबैको काम चलिजान्छ भने
उसले हानि भोग्छ तर ऊ आफै चाहिँ बाँच्छ तर आगोबाट भनेर उम्किन्छ। हेर्नुहोस् त, आफू चाहिँ बाँच्ने छ हो तर आगोबाट भएर उम्के जस्तो, आगोबाट भएर यो भनेको चाहिँ ट्रायल्सबाट भएर चाहिँ के गर्नुपर्ने हुँदछ, जानुपर्ने हुँदछ, बुझ्दै हुनुहुन्छ? अनि यो चाहिँ यो प्रक्रियाबाट चाहिँ जानै पर्ने हुँदछ। र अब अन्तिममा चाहिँ अब के हुनेछ अनि यो हुँदै जाँदा यी कुराहरू जीवनमा घट्दै जाँदाखेरि चाहिँ नि अब उनीहरूले चाहिँ के गर्नेछ, रिपेन्ट गर्नेछ। रिपेन्ट गरेर चाहिँ अब ओ ल म चाहिँ अब रिपेन्ट गर्छु हो भनेर चाहिँ उहाँको क्यारेक्टरमा चाहिँ के हुनेछ त, अथवा आफ्नो बाटोलाई चाहिँ उनीहरूले फेर्नेछन्। कसले? परमेश्वरको गोठले, लोर्ड्स गोठले हो, स्केप गोठले। अनि अन्तिममा चाहिँ के हुनेछन् त भन्दा उनीहरू पनि हेभेनली साल्वेसनमै जानेछन्। बुझ्दै हुनुहुन्छ? डिभाइन नेचरमा हो, कुन नेचरमा? एन्जेलिक नेचरमा चाहिँ नि ग्रेट मल्टिट्युड्स हुँदछ, जुन कुरा हामी चार्टमा पनि हामीले अध्ययन गरिसकेका छौँ नि, होइन? एन्ड फेथफुलहरू चाहिँ के हुनेछन् त भन्दा यीशु ख्रिस्ट शिर हुनुहुन्छ र शरीरसँग अब यीशु ख्रिस्ट शिरसँग चाहिँ मिल्न जाँदछन् र अन्तिममा आएर चाहिँ उनीहरू दुवै मिल्दछन् र उनीहरू चाहिँ हामीले के हेरेका थियौँ त भन्दा डिभाइन नेचरमा जानेछन् भनेर हामीले हेरेका थियौँ हो। 1,40,000 हो तिनको सङ्ख्या। तर अनि जो अरूहरू चाहिँ बाँकी रहेको कभनेन्टेडहरू हुन् तर फेथफुल हुन रोकेका, फेथफुल हुन नसकेकाहरू, जुन चाहिँ एम क्लास चाहिँ के हुनेछन् त भन्दा ऊ टी हुँदै, हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूसँग चार्ट छ भने अनलाइनमा हुनेहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है। अनि टी हुँदै त्यो भनेको टाइम अफ ट्रबल्स हो, ग्रेट टाइम ट्रिबुलेसन हुँदै चाहिँ जानेछन् अनि कहाँ पुग्नेछन् त, एक्स हो, कुनमा पुग्नेछन्, हेर्नुहोस् त वाईमा जानेछन् भनेर हामीले हेऱ्यौँ नि। वाई भनेको चाहिँ के हो, वाई भनेको चाहिँ ग्रेट मल्टिट्युड्स हो। एमेन, बुझ्दै हुनुहुन्छ? र जसरी अब यहाँनिर हामीले उनीहरू चाहिँ अनि एन्जेलिक नेचरमा जानेछन् हो, एमेन। ल अब यति कुरा अब हामीले बुझ्यौँ। जसरी चाहिँ अब अन्तिममा चाहिँ के छ त भन्दाखेरि एटोनमेन्ट डे चाहिँ नि इजरायलीहरूको लागि चाहिँ पुरा वान डेको हुन्थ्यो कि, वान डे भनेको फुल्ली 24 आवर्सको लागि हुन्थ्यो भने यो हाम्रो निम्ति चाहिँ के हो त भन्दा यो चाहिँ फुल वान फुल गस्पेल एज हो क्या, यो चाहिँ गस्पेल एज भरि मात्रै यी कुरा चाहिँ हुँदछ, बेटर सेक्रिफाइस गर्नको लागि। बुझ्दै हुनुहुन्छ? अनि यो कुरा चाहिँ नि अब जब गस्पेल एज सकिन्छ त्यसपछि हाई कलिङमा जाने ती बाटो है जुन यीशु ख्रिस्टले खोल्नुभयो त्यो पनि बन्द हुनेछ, त्यसपछि कहिले पनि हामी लोर्ड्स गोट हुन सक्दैनौँ, यानि कि डिभाइन नेचरमा हामी जान सक्दैनौँ। हेमेन, बुझ्दै हुनुहुन्छ? अनि यो चाहिँ एटोनमेन्ट डेको विषयमा थियो र परमेश्वरले हामीलाई एटोनमेन्ट डेबाट सिकाउनु खोज्नु भएको कुरा चाहिँ यही नै हो। हेमेन, बुझ्दै हुनुहुन्छ? हामी भनेको चाहिँ कसको निम्ति हो त अब यो? हामी भनेको कसको निम्ति? मण्डलीको निम्ति हुन्छ। धेरै धेरै धन्यवाद, आशा छ तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नु भएको छ भने यति भन्दै म राख्न चाहन्छु। अब केही कुराहरू छ अझै तपाईँहरूलाई सोध्नु पर्ने छ, बुझ्नु भएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, म अहिलेको लागि यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।